अब टाइम वेस्ट चाहिँ नगरौँ, 7:10 भयो। सो कहाँ थाहा एउटा मार्कर दिन नमसी गरेको थिएँ नि। ओके, सो स्प्रिङ है। सो टुडे वी आर गोइङ टु स्टार्ट विथ लास्ट च्याप्टर स्प्रिङ, ठिक छ। ओके, स्प्रिङमा अब सिधै फर्मुला भनिदिए पनि हुने हो, तर मैले चाहिँ अहिले भन्दिनँ सिधै फर्मुला है। स्प्रिङ सबलाई थाहा छ है। अब हामीले चाहिँ स्प्रिङ कहाँ कहाँ युज हुन्छ त्यो पनि सबलाई थाहा नै होला, ठिक छ। सो स्प्रिङ कहाँ कहाँ युज हुन्छ युजली, अब हामीले चाहिँ अब मेकानिकल खासै स्प्रिङ जुन टर्म छ नि त्यो हाम्रो चाहिँ मेकानिकलमा आउनु पर्ने, अहिले चाहिँ हाम्रो सममा भएको हुनाले सम इज कमन बोथ फर मेकानिकल एन्ड सिभिल, द्याट्स वाइ हाम्रो चाहिँ यो स्प्रिङ चाहिँ हामीले पढ्नु पर्ने हुन्छ। स्प्रिङ हाम्रो कहाँ आउँछ, इट इज युजली इन भेहिकल्स है। भेहिकल्समा हामीले देखिरहेको हुन्छौँ, कहिलेकाहीँ हामीले चाहिँ वेइङ मसिनमा देखिरहेको हुन्छौँ है, स्प्रिङ हुन्छ है। युजली हामीले चाहिँ यो स्प्रिङ टपिक भनेकै मेकानिकलको भन्दा नि हुन्छ कहिलेकाहीँ, ठिक छ। बिकज हामीले खासै स्प्रिङ युज गरेन, त्यही पनि कहिलेकाहीँ स्प्रिङको प्रपर्टी युज गर्न सकिन्छ कि भनेर मात्रै यो वी आर स्टडिङ है। सो स्प्रिङ हामीले कहाँ देख्छौँ, युजली हामीले बाइकहरूमा देख्छौँ है। बाइक हामी बाइकहरूमा हुन्छ, स्कुटीहरूमा हुन्छ, कहिलेकाहीँ हाम्रो त्यो स्ट्यान्डमा पनि हुन्छ स्प्रिङ है। स्प्रिङ त जहाँ पनि देखिरहेछौँ, तर युजली हामीले चाहिँ डिजाइन गर्ने भनेकै खास हाम्रो मेकानिकल डिभाइसहरूको लागि चाहिँ युजली स्प्रिङ डिजाइन युज गर्छौँ टु डिजाइन है। सो स्प्रिङ चाहिँ हाम्रो दुई टाइपको हुन्छ है। वान इज स्प्रिङ आर टु टाइप, वान इज हेलिकल स्प्रिङ, one is helical spring, another one is laminated, another one is laminated spring, one is helical spring, other one is laminated spring है। laminated spring, okay, helical spring को अर्को नाम यसलाई हामी टर्सनल स्प्रिङ पनि भन्छौँ। हेलिकल स्प्रिङलाई हामी टर्सनल स्प्रिङ पनि भन्छौँ, whereas laminated spring is also known as bending spring, bending spring। यसको अर्को नाम कहिलेकाहीँ यसलाई लिफ पनि भन्छन्, लिफ स्प्रिङ पनि भन्छन्, ठिक छ। So अब हाम्रो एक्जाममा कुन हिसाबले आउँछ त्यही हिसाबले भन्नु। दिस हेलिकल स्प्रिङ इज टर्सनल स्प्रिङ भन्छौँ र laminated भनेको बेन्डिङ स्प्रिङ भन्छ भनेपछि इट मिन्स इन केस अफ हेलिकल स्प्रिङ टर्सनल स्ट्रेस विल डेभलप, whereas इन केस अफ laminated स्प्रिङ बेन्डिङ स्ट्रेस विल डेभलप है। ओके, डिफरेन्स यही छ। स्प्रिङ हाम्रो दुई टाइपको हुन्छ, हेलिकल र laminated। नाउ इन टुडेज क्लास लेट्स फर्स्ट डिस्कस अबाउट हेलिकल स्प्रिङ। हेलिकल स्प्रिङको बारेमा कुरा गरौँ। युजुअली हामीले देखिरहेको हुन्छौँ यस्तो टाइपको स्प्रिङ है। we can see that the shape of the spring when a load is applied, the shape which it is going to get is in the shape of helix. The shape of this type of spring is shape of helix। और हैन सर यस्तो किन गरेछौं, यस्तो हेरौँ त्यसो भए कुनै पनि स्प्रिङ इनिशियली चाहिँ कस्तो हुन्छ, कम्प्रेस्ड फर्ममा हुन्छ, यस्तो फर्ममा हुन्छ स्प्रिङ, इनिशियली कम्प्रेस्ड फर्ममा हुन्छ। मैले यो स्प्रिङलाई पुल गरे भने, मैले यो स्प्रिङलाई पुल गरे भने के देखियो भने हाम्रो इट इज इन द शेप अफ, ल पुल गरे भने मेरो यो शेप हेलिक्स फर्ममा हुन्छ। सो दैट्स व्हाई दिस इज नोन एज हेलिकल स्प्रिङ। द शेप आफ्टर पुलिङ it is having a shape of helix, that's why it is known as helical spring। मैले भनिसकेको छु we are going to study two types of spring, helical spring and laminated spring in today's class। In the starting, right, I am going to talk about helical spring only। So helical spring is also known as torsional spring। sir त्यसो भए why is it यसलाई हामी torsional spring किन भन्छौँ? It is known as torsional spring because as we can see when it is pulled, यसलाई पुल गर्दाखेरि हाम्रो torsional force act भइरहेछ है, because it is going to twist। यो पोइन्टमा it is going to twist है। इनिशियल यसको लेन्थ कस्तो, इनिशियल यस्तो यस्तो थियो यो है, यसलाई मैले पुल गर्ने बित्तिकै it is यो पुल हुँदै तस के हुन्छ, it is going to twist also। that's why these type of spring are known as torsional spring because twisting action is visible, because in this one twisting action can be seen, twisting action can be seen। that's why it is also known as torsional spring। so twisting भन्ने बित्तिकै हाम्रो कुन टाइपको स्ट्रेस जनरेट हुने भयो यसमा, shear stress due to torsion। okay, twisting भन्ने बित्तिकै torsion आयो,
ट्विस्टिङ गर्ने बित्तिकै टर्सन आयो, टर्सन गर्ने बित्तिकै हामीले पढिसकेका छौँ शियर स्ट्रेस जनरेटेड ड्यू टु टर्सन T by JP tau by R G theta by L. This is the formula which we are going to use in this particular case. Was a twisting one with the torsion, torsion one with the shear stress due to torsion. Okay, in case of helical spring, okay, helical springs are of two types. Helical springs are of two types. One is closed, one is open. Helical springs are of two types. One is closed helical spring, another one is open helical spring. One is closed, another one is open. Closed भनेको के हो भने हामीले धेरै ठाउँमा देखेका छौं है बाइकहरुमा कस्तो टाइपको स्प्रिङ हुन्छ अब हेरौं है युजुअली हाम्रो क्लोज भनेको के हो भने कुनै पनि स्प्रिङ इनिशियली कस्तो हुन्छ त्यसको बीच दुईटा स्प्रिङको बीचको जुन डिस्टेन्स हुन्छ नि पिच एकदमै सानो हुन्छ है यो एउटा लेयर अफ स्प्रिङ भयो यो अर्को लेयर अफ स्प्रिङ भयो दुईटै लेयरको बीचको डिस्टेन्सले हामी भन्छ पिच ठीक छ इफ क्लोज भन्ने बित्तिकै इफ पिच इज very small if pitch is very small or zero कुनै पनि स्प्रिङ को पिच 0 or very small भयो भने that type of spring is known as closed spring whereas open spring भनेको के हो कुनै पनि स्प्रिङ को हाम्रो पिच अलिकति टाढा राखेको हुन्छ युजुअली हामीले देखिरहेको छ बाइकमा कस्तो टाइपको स्प्रिङ हुन्छ त देख्छौं so यो डिस्टेन्स के हो पिच हो if pitch is large that is if something value of pitch is there we can say that suppose pitch is large if pitch is large that is distance is there between two coils यो एउटा coil यो अर्को coil को बीच को distance छ भने it is known as open helical spring and this is known as closed helical spring usually weighing machine मा हाम्रो close हुन्छ बाइकहरुमा हेरेका छौं हामीले चाहिँ त्यसलाई के भन्छ सकर भन्छौं के भन्छौं हैन त्यहाँ पनि त्यो स्प्रिङहरु हुन्छ नि अब बाइक भएको मान्छेलाई थाहा होला बाइक स्कुटी जे भए पनि हुन्छ है सो टु टाइप अफ हुन्छ एउटा ओपन र क्लोज सो इन टुडेस क्लास ओपन मैले लास्टमा एउटा फर्मुला भन्दिन्छु यसको युज खास चाहिँ अब फर्मुला मात्रै सम्झियो भयो यसको डेरिभेसन यसबाट गर्दैनौं टुडे इन टुडेस क्लास आई एम गोइङ टु डिराइभ द एक्सप्रेसन इन युजिङ क्लोज हेलिकल स्प्रिङ है क्लोज र ओपन मा डिफरेन्स बुझ्छौं स्प्रिङ टु टाइप को हुन्छ हेलिकल र लेमिनेटेड इन हेलिकल अल्सो माइक अफ गरौं in helical also there are two type right in helical also one is closed one is open so in today's class I am going to start with the derivation of closed helical spring right so closed helical spring ko derivation गर्दैछौं so let us suppose I was having a spring right your spring ma initially it was closed right but after the application of load यसमा मैले के गर्छु यो स्प्रिङ जुन छ यसलाई मैले पुल गर्छु टेन्सन फोर्स सो युजुअली क्लोज्ड स्प्रिङ मा हाम्रो मा टेन्सन फोर्स इज एक्टिङ usually very not always ठीक छ whereas open spring मा always के हुन्छ बाइकहरुमा के हुन्छ हामी चाहिँ माथि बसिरा हुन्छौं बाइ चान्स खाल्टोमा गयो भने त्यो चाहिँ ओपन स्प्रिङ के हुन्छ क्लोज हुन्छ क्लोज स्प्रिङ मा के हुन्छ यो क्लोज हुन्छ यसलाई चाहिँ पुल गरिन्छ भने ओपन स्प्रिङ कस्तो हुन्छ अघि नै भनिसक्यौं इट इज लाइक दिस somehow like this right so open spring मा के हुन्छ हामी यहाँ सिटमा बसेका हुन्छौं मान्छे बसेका हुन्छौं कहिले खाल्टोमा गयो भने के हुन्छ तलबाट यसरी फोर्स अप्लाई हुन्छ हामी माथि बसेछौं भने यहाँ पनि फोर्स अप्लाई हुन्छ इट मीन्स in case of open spring compression force will act in case of closed spring tension force will act usually not always but usually धेरै ठाउँमा चाहिँ हामीले त्यही देखिरहेको छौं ठीक छ that close मा हाम्रो चाहिँ tension force act हुन्छ र open मा हाम्रो compression force act हुन्छ so I am going to start the derivation right so to start the derivation I am going to consider a closed spring right I am going to consider a closed spring अब यहाँ हेरौं है
क्लोज स्प्रिङ को केसमा लेट अस सपोज आई वाज हैविङ अ स्प्रिङ, यसलाई मैले पुल गरे, एउटा स्प्रिङलाई मैले पुल गरे भने लेट अस सपोज द शेप अफ द स्प्रिङ इज लाइक दिस आफ्टर पुलिङ है, यो नट यो, दिस इज द शेप अफ द स्प्रिङ आफ्टर पुलिङ। यस्तो अलिक सर्कुलर टाइपमा हुन्छ है, म चाहिँ यसलाई यसरी मिलाएको छु है। सपोज आफ्टर पुलिङ दिस इज द शेप अफ द स्प्रिङ आफ्टर पुलिङ, ठीक छ। अब यो पर्टिकुलर केसमा मैले यसलाई अलिक क्रस सेक्सनको हिसाबले देखाउन खोजेँ है, अब so that means I am going to show this one in such a way that its cross section is visible. So I am going to show it like this so that its cross section is visible, right? Since I am going to start with the derivation, so this is how I am going to derive. Suppose the shape by I suppose the shape by diameter एउटै हुन्छ है। अब यहाँ फिगरमा अर्को diameter draw जस्तो भए पनि diameter चाहिँ यसको एउटै हुन्छ। So suppose that after pulling this is the shape of the spring. After pulling, suppose this is the shape of the spring. मैले apply गर्ने spring मा force कहाँ always center मा हो। So let us suppose a tension force is acting at the center. Center tension force, let's suppose it as P. Let's suppose this tension force as P. So मैले के गरे, यो spring लाई यसरी pull गरे, ठीक छ। If this spring is pulled, let us suppose मैले एउटा small portion मात्रै assume गरेको छु है, अलिकति एउटा diameter clear देखाउनलाई मात्रै हो यो। Suppose in यो inner diameter, यो point देखि यो point सम्मको inner diameter मात्रै is d1, ठीक छ, inner diameter है। अनि outer diameter कति छ, suppose this outer diameter is d2, ठीक छ। Inner diameter is d1 of the link है, not this this length को diameter भन्दैछु है मैले। So यसको outer diameter d2 छ, inner diameter d1 छ भने यसको मैले center to center diameter लाई मैले के भने d। फेरि भन्छु, I have taken this small portion, यसको inner diameter d1 outer diameter d2 भने इसको average or mean diameter, I can say average or mean diameter can be written as d1 plus d2 upon 2. This is not the cross section diameter, right? Cross section यहाँ छ छुट्टै। This is the diameter of the helical spring. Helical spring को diameter भनेको छु, कुन जुन एउटा circumference मा जुन यो rotate हुन्छ त्यो particular case को diameter भनेको छु d1 plus d2, ठीक छ। It can be known as the mean diameter or average diameter. Now next मैले के भनेको छु भने let us suppose the diameter of this spring, यो खास spring कुनै हाम्रो यो wire ले बने हुन्छ। Let us suppose d is the diameter of this d means the diameter of coil, or we can say circular diameter 7. This is diameter of coil, cross section diameter, right? This d is cross section diameter. So whenever exam ma cross section diameter given when this is the diameter small d, it is denoted by small d. Difference बुझम, फेरि कहीं confuse नहुने है। Cross section diameter is capital small d, and this coil को circular diameter is d. Difference है, wire को diameter small d छ भने coil को diameter d छ। So since I am assuming that the center to center distance is d, so your distance कति हुन्छ, since this load is acting at the center, so this diameter is this diameter is कति छ d/2। यति कुरा बुझ्यौ, नोट गर्यौ। अब म नेक्स्ट मा जाम। सो अब हेरौँ है, मैले के भने हेलिकल स्प्रिङ मा अलवेज के हुन्छ, टर्सन एक्ट हुन्छ। हेलिकल स्प्रिङ मा अलवेज के हुन्छ, टर्सन एक्ट हुन्छ। So now I am going to derive the formula for torsion, ठीक छ। As we all know, यो पर्टिकुलर पॉइंट मा यो एन्ड मा टर्सन निकाल्न पर्यो भने, or we can say force निकाल्न, टर्सन निकाल्न पर्यो भने, it is given by load into distance. Distance is how much, d/2. We all know
यो सेक्शन को अबाउट कुनै एउटा एजमा मैले टर्सन निकाल्न खोजे भने इट इज गिवन बाय p into d by 2 where t is the torsion or we can say torque acting on the spring. ठीक छ अघि कति भयो टाइम 7:25 ल यो मैले चाहिँ 8 बजेसम्म भेटिदिनु पर्ने भयो ठीक छ torque is equal to p into d by 2 हुन्छ okay now since I am talking about torque so we are going to use the formula of T by Gp tau by r g theta by l okay torque is known I want to determine the shear stress developed so what is the shear stress from this formula it is given by tau is equal to T by Jp into R. R is the radius. I am going to find the formula of tau. T as it is. And Jp कति हुन्छ? Okay. While calculating Jp, कुन diameter लिने? यो cross section diameter लिने कि यो whole helical spring को diameter लिने? Because Jp is the polar moment of inertia of the cross section. So I can say pi d 4 upon 32 and r is the your cross section ma shear stress kati develop huncha d by 2 solve this one I will get the formula as 16 by pi d cube ये formula T by Jp निकाल्न खोजेको खासको tau is equal to okay कति आउँछ tau is equal to 16 T by pi d cube. There you substitute the value of T over here. I will get the formula. Tau is equal to kati huncha 16 by pi d cube. T is equal to P into D by 2. Solve this one. I will get the formula as 8PD by pi d cube. This is the formula of shear stress. This is the formula of shear stress in case of this is the formula of shear stress in case of helical spring. So question ma shear stress सोध्यो भने I am going to use this formula यो formula सम्झिने कसरी आयो खासै एकछिन है खासै गाह्रो चाहिँ छैन सिम्पल कसरी आयो त्यो बुझ so this is the formula which I am going to remember for tau okay after calculating the formula for shear stress due to torsion now I am going to derive the formula for deflection यसमा कसैलाई केही छ सोध्न पर्ने मैले चाहिँ सिधै फर्मुला डिराइभ गरेछु दिस इज द फर्मुला सो tau is equal to 8 pd by pi d cube now this is the formula for shear stress now I am going to derive the formula for maximum deflection ठीक छ for maximum deflection also I am going to assume a section like this ठीक छ र सानो सेक्सन जुन पोइन्टमा पोइन्ट लोड एक्ट गर्छ तलको सेक्सन है सपोज पोइन्ट लोड इज एक्टिङ लाइक दिस है इनिशियल यसको इनिशियल कति थियो दिस वाज द इनिशियल पोजिसन अफ द कॉइल बिफोर गेटिङ टेंशन फोर्स this was the initial position this dotted line is the initial position of the spring after the application of load P the deflection is given by right deflection कति भयो let us suppose इसको deflection अब कति भयो dy right after getting pulled by a force P I am just talking about a single link right I am talking about single link here right so single link ma हाम्रो formula कति भयो this is the deflection of a single link dy ठीक छ what was this distance कति छ यहाँदेखि यहाँ हेर्नु त कति छ distance d by 2 ठीक छ this is d by 2 this dy is given by p p जुन point मा लोड एक्ट हुन्छ त्यहाँ कति हुन्छ रे हाम्रो dy distance हुन्छ so अब यहाँबाट हामी के निकाल्छौं भने from here so this figure I am going to draw like a single axis and draw गरौँ this is theta यो पोइन्टमा पोइन्ट लोड एक्ट भएपछि यसले यसमा आको डिफ्लेक्सन dy यसमा p लोड थियो this length is d by 2
मैले यसलाई एज अ सिंगल एक्सिस ड्रा गरेर चाहिँ त्यो चाहिँ अलिकति सजिलो हुन्छ कि भनेर ठीक छ टाउ इज इक्वल टु हामीले हेरिसकेका छौं 8p कति त्यो फर्मुला बाइ पाइ डी क्यूब 8pd हो यस्तै थियो है टाउको फर्मुला सम्झिने फर्मुला यो हो ठीक छ नेक्स्ट हेरौं ओके यो केसमा आई वान्ट dy सो dy इज गिवन बाइ के भन्नु छ यहाँ dy is can be given by d by 2 into theta theta is equal to perpendicular by base theta is equals to perpendicular by base so d by 2 into theta भन्नु मिल्यो since I am deriving for torsion so theta torsion को formula T by Jp tau by R is equal to G theta by L from here I am going to derive the formula for theta in terms of I am going to derive the formula theta in terms of T by Jp so I can say that T by Jp is equal to G theta by L यति भयो यति भयो okay next term from here I can see that theta is given by TL by GJP substitute over here so dy is equal to d by 2 t into L GJP ठीक छ ओके मैले यति भयो के लेख्न छ भने मलाई भन है म फेरि त्यसैले गर्छु फेरि लेख्नै पाइएन भन्न त्यही भने अलिकति धेरै हुन्छ है अब हेरौँ d by 2 t so dy is the deflection due to a link again मैले भने I am going to consider a small link so dy is the it is the deflection due to a single link so deflection due to suppose यो particular spring मा n number of due to n number of links n number of links ले गर्दा कति डिफ्लेक्सन हुन्छ n into dy it means as a whole एउटा लिंक मा dy थियो भने n number of link भयो भने यसलाई के भन्छौं हामी n into dy if n is the number of link of the spring यो स्प्रिङ मा n number of links छन् भने मैले अहिले के एज्युम गरे only due to this link deflection कति आउँछ that is dy यसमा सपोज 1 2 3 4 5 6 7 8 9 so n is equal to 9 number of links ले गर्दा कति आउँछ it is known as n into dy ठीक छ we'll keep on substituting so it is so deflection or you can say delta is given by n into dy so keep on substituting n dy कति छ अरे हाम्रो d by 2 t as it is okay l is the what is the l is the length of the coil इसको क्रॉस सेक्शन हेर्ने भने it is given by pi d 2 pi r circumference coil को length के हो coil को length कति छ pi d है length को distance कति छ pi into d छ we'll keep on substituting okay then jp कति हुन्छ jp is given by it is given by pi by 32 d power 4 keep on writing then t okay again हामीले कुनै डेरिभेसन गरेछौं t गरेछौं ठिकै छ so from here I can say nt pi d square upon 16 g pi d4 pi cancel nt d square upon 16 g d4 यहाँसम्म डिफ्लेक्सन यति आछ त्यसपछि अब हामी के गर्छौं भने आफ्टर दिस वान d4 आयो ओके नाउ pd ओके t को ठाउँमा के राख्ने t भनेको खास के टर्सन फोर्स इज गिवन बाइ t is given by p into d by 2 into d square upon 16 g d4 keep on solving this one after solving this one यसलाई सल्भ गर्यो भने d by 2 32 आउँछ pd by 2 गर्दाखेरि कति आउँछ सल्भ गरौँ त कति आउँछ pi by 32 भनेपछि d by 2 एकछिन है d by 2 भनेपछि यो pi by माथि जानु पर्ने यो बखै d by 2 यो 32 माथि जान्छ सरी एकछिन है मैले यहाँ फेरि सल्भ गर्न पर्ने हो यहाँ हेरौँ है मैले यही सब्स्टिट्युट गर्दै जान्छु है n d by 2 t is equal to
P into D by 2 ठीक छ ओके into pi into D ठीक छ divide by G into pi by 32 D को power 4 keep on solving 4 त गयो 32 माथि गयो भने चाहिँ के आउँछ 8 P D cube this pi cancel 8 P D cube upon कति आउँछ G D power 4 अरु कुनै बाँकी छ into n. So this is the formula for deflection delta. Formula के भयो भने हाम्रो 8 PD cube into n GD power 4 यो सम्झे नि अर्को. So formula for deflection कति हुन्छ deflection को formula is given by 8 let's say P n D cube upon G D 4 त्यसरी सम्झिनु. So exam मा by chance helical spring को मैले कुन spring assume गरेछु I have assumed a closed spring. Closed spring मा deflection को formula कति हुन्छ 8p and dq by gd4 tau को formula के हुन्छ 8pd upon pi dq. दुटै formula सम्झिनी यो भन्दा बढी कुनै पनि formula छैनन्. यति कुरा बुझ्यौ म नेक्स्ट मा जाम d भनेको के हो ख्याल गरौ d is the cross sectional diameter. D is the cross sectional diameter. ठीक छ So top and clear was 8pd by pi d cube. Okay, यही क्वेश्चन में by chance मलाई stiffness सोधे भने और spring constant सोधे भने. As we all know that force is equal to k delta. ठीक छ? कुनै पनि force is equal to k delta हुन्छ र यो particular case मा मलाई के सोधियो भने they have asked me what is the formula of k delta भनेपछि k spring को केसमा delta this one हुन्छ यसमा के निकाल्न पर्यो भने formula is p by delta मलाई थाहा छ substitute गरौँ p upon 8p and d cube upon gd power 4 यसलाई solve गरेर pp cancel हुन्छ it is given by gd power 4 upon 8 and d right this is the formula for k which we are going to use ठीक छ gd power 4 k is given by gd power 4 8 and d cube तीनटा formula सम्झिनु कुन केस हो helical spring को केस हो these three are the formulas okay from here I can see that है अब यो स्प्रिङ बाट के थाहा हुन्छ यो बारेमा क्वेशन हुन सक्छ के हुन सक्छ भने हेरौं त if कुनै पनि स्प्रिङ एउटा स्प्रिङ थियो मसँग यस्तो ठीक छ यसको सपोज लेन्थ l थियो सपोज इसको होल लेंथ वाज l है अब मैले के भनि भने मैले यो स्प्रिङ लाई दुई पार्ट मा डिवाइड गरे दैट इज सपोज नम्बर अफ कॉइल्स और वी कैन से यो स्प्रिङ मा नम्बर अफ कॉइल्स n थियो है सपोज नम्बर अफ कॉइल्स भन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 यसमा सपोज 12 स्प्रिङ नम्बर अफ कॉइल्स छ भने if I am going to cut this coil into two part मैले यो स्प्रिङ लाई दुई पार्ट मा कट गरे भने what is the difference what is the effect on spring constant k मा के इफेक्ट पर्छ यो सपोज k1 थियो यो सब अलि नयाँ स्प्रिङ कन्स्टेन्ट एउटा एलिमेन्ट को कति भयो k2 भयो भने what is the effect on spring constant सोधे भने के भन्ने यहाँ यो फर्मुला हेर्नु we know that suppose it is made up of same element g पनि सेम हुन्छ d is the diameter of the cross section d is the diameter of the cross section spring एउटै छ so diameter पनि एउटै हुन्छ d is the this distance d भनेको यो डिस्टेन्स हो मैले स्प्रिङ को काटेको छु यो डिस्टेन्स त चेन्ज भएको छैन so I can say that k is directly inversely proportional to n k is inversely proportional to n where n is number of coils if यो केसमा k को फर्मुला के थियो n थियो हैन k is equal to 1 by n or we can say k is equal to k is directly proportional to as we all know k is directly proportional to n so यसलाई अलिकति सल्भ गर्न खोज्यो भने k is equal to cn लेख्न मिल्यो कुन केसमा फर्स्ट केसमा n1 भनौं ठीक छ सो यसमा अब फर्मुला कति आउँछ c k is equal to k2 is equal to कति आउने भयो c upon
N2 where N2 अब number of coils कति भयो? It is half of N1 where your new जुन coil was उसलाई मैले half part मा divide गरेको छु. Number of coils in this particular spring is half of initial. So यसलाई keep on solving गरियो भने I can say that whenever a spring is cut into two parts, what is the ratio K1 by K2? It is given by 1 upon N1. यता चाहिँ हाम्रो N1 upon 2 हुन्छ. यसलाई solve गरियो भने I can say that K1 upon K2 is equal to 1 by 2, or I can say that K2 is equal to 2 times of K. Once spring like cut गरियो भने तो spring को stiffness constant double हुँदो रहेछ. अब यस्ता यस्ता एक्सप्रेसनहरु चाहिँ बायोमा सोध्न मिल्छ. कुनै पनि स्प्रिङलाई कट गरि अब मैले के भन्न मिल्छ अर्को कुरा अब त्यो चाहिँ अहिले भन्न मिल्दैन अहिले सोध्न मिल्दैन तर त्यही पनि बाइ चान्स मैले यसलाई कट गरेर यो स्प्रिङलाई ठ्याक्क यहाँ राखे यो पहिले एउटा लाइनमा थियो भने यसमा चाहिँ मैले यसलाई प्यारललमा राखी भने अब कति हुन्छ भन्न मिल्छ त्यो अहिले म भन्दिन बिकज प्यारलल र सिरिजको कन्सेप्ट बाँकी नै छ. सो स्प्रिङमा हेलिकल स्प्रिङमा बुझ्न पर्ने फर्मुला 1 2 3 सकियो. ओके यति गाह्रो नगरौँ सिम्पल गरौँ भनी म के भन्छु भने यो फर्मुला सम्झिनी र यो सम्झिनी यो त अब निकाल्न मिलिहाल्छ. ठीक छ. सो स्प्रिङमा तिनटा फर्मुला युज हुन्छ. ख्याल गर्ने कुरा के छ यो डी भनेको के हो क्यापिटल डी स्मल डी एकदम ख्याल गरौँ है. धेरै सकेसम्म फर्मुला धेरै सम्झिने कार्यक्रम नगरौँ थोरै सम्झिनी तर ठिक्क ठिक्क सम्झिने. यसमा चाहिँ यो दुईटा फर्मुला युज भयो अरु चाहिँ त्यही हिसाबले हामी गर्दै जान्छौँ स्प्रिङको केसमा है. अब मैले अघि नै एउटा केस भनिसकेँ. सो हेलिकल स्प्रिङको केस सकियो. अब कहिलेकाहीँ के हुन्छ टाइप्स अफ कम्बिनेसन अफ स्प्रिङ स्प्रिङको फर्मुला डिराइभ भयो है. यो हाम्रो चाहिँ कुन स्ट्रेस हुन्छ दिस इज टर्सनल स्ट्रेस. हाम्रो चाहिँ अलवेज हेलिकल स्प्रिङमा टर्सनल स्ट्रेस आउँछ इन केस अफ क्लोज वन. इन केस अफ क्लोज स्प्रिङ हाम्रो अलवेज के आउँछ क्लोजमा अलवेज टर्सनल स्ट्रेस आउँछ टर्सन आउँछ. टर्सनले गर्दा हाम्रो एउटा स्ट्रेस आउँछ दैट इज नोन एज शियर स्ट्रेस ड्यू टु टर्सन इन केस अफ क्लोज स्प्रिङ है. डिफरेन्स बुझ्नु. त्यसो भए मैले आपको लेखाइदिइहाल्छु पहिला ओपन स्प्रिङ लेखाइदिन्छ त्यो सजिलो हुन्छ. ओपन स्प्रिङ ओके. सो ओपन स्प्रिङ र क्लोज स्प्रिङमा डिफरेन्स के छ. ओपन स्प्रिङको केसमा हाम्रो यसले इनिशियली चाहिँ एउटा एंगल फर्म हुन्छ दैट इज लेट अस सपोज दिस एंगल इज अल्फा है. लेट अस सपोज दिस एंगल इज अल्फा र यो केसमा हाम्रो इन केस अफ ओपन स्प्रिङ डिफ्लेक्सन को फर्मुला हुन्छ अलिकति फरक दैट इट इज गिवन बाइ 8 मैले फर्मुला लेखाइदिन्छु. यो अब युज एक्जाममा कति बेला युज हुन्छ थाहा भएन मलाई. 8p and dq लेखाइदिन्छु है. 8p and dq अल्फा एंगल ले भयो भने सेकेन्ड अल्फा अपॉन d पावर 4. ठीक छ. मैले फिगर यहाँ मेटाइहाले चाहिँ अलिकति स्पेस पुगेन. ठीक छ. त्यसपछि कति छ फर्मुला cos स्क्वायर अल्फा अपॉन g cos square alpha upon g plus sin square alpha upon e. This is the formula in case of open spring. So 2 sin square alpha upon e. This is the formula in case of this is the formula for deflection. Only deflection को formula लेखा छु because और निकाल्न चाहिँ पर्दैन right. अब यहाँ हेरौँ यो पर्टिकुलर केसमा ओपन स्प्रिङमा मैले अघि नै के भने क्लोज स्प्रिङमा टर्सन हुन्छ भने ओपन स्प्रिङमा टर्सन पनि हुन्छ एन्ड बेन्डिङ पनि हुन्छ. डिफरेन्स है. क्लोजमा ओन्ली टर्सन हुन्छ टर्सनले गर्दा के आउँछ शियर स्ट्रेस आउँछ भने ओपन स्प्रिङमा के हुन्छ एउटा शियर स्ट्रेस आउँछ र अर्को के आउँछ बेन्डिङले गर्दा बेन्डिङ स्ट्रेस आउँछ. ठीक छ. सो अब यहाँ यसमा स्ट्रेस निकाल्न पर्यो भने इन केस अफ ओपन स्प्रिङ स्ट्रेस निकाल्न पर्यो भने कुन स्ट्रेस निकाल्ने पहिला टर्सन स्ट्रेस निकाल्ने. ठीक छ. त्यसपछि टाउ टी टर्सन स्ट्रेस निकाल्ने टाउ निकाल्ने हामीसँग फर्मुला छ यो. सो 8pd by pi d cube. नेक्स्ट निकाल्ने हामीले के भने बेन्डिङ स्ट्रेस पनि निकाल्ने. बेन्डिङ स्ट्रेस को थाहा नै छ हामीलाई के हुन्छ सिग्मा. आई थिंक यस्तो क्वेशन सोध्दैन है n by I into y. यो हुन्छ. सो
ओपन स्प्रिङमा अलवेज टर्सन स्ट्रेस हुन्छ र बेन्डिङ स्ट्रेस हुन्छ, डिफ्लेक्सन कति कति आउँछ, दिस इज द फर्मुला फर डिफ्लेक्सन इन केस अफ ओपन स्प्रिङ। ठीक छ, यो कुरा चाहिँ डिफरेन्स बुझौँ, ओपन र क्लोजमा डिफरेन्स बुझौँ। एक्जाममा चाहिँ केही मेन्सन गरेको छैन भने अलवेज क्लोज छ, बाइ चान्स स्पेशली मेन्सन गरिदिया छ ओपन स्प्रिङ भने दिस इज द फर्मुला विच वी आर गोइङ टु युज। ओपन हेलिकल स्प्रिङ, नाम नबिर्सिने, हेलिकल, because springs are of two types, one is helical, one is laminated. So I'm going to talk about, since I'm talking about helical spring, this is the formula which we are going to derive, which we are going to use in this whole chapter, right, for helical spring. यति नोट गर्यो, नोट गराउँ, त्यसपछि म नेक्स्ट मा जान्छु, डिफरेन्स बुझौँ क्लोज र ओपन। यति भयो, टाइम कति भयो? ओके, ठ्याक्क टाइममै छौँ हामी। ओके, यति भयो। कसैलाई केही छ सोध्न पर्ने पनि सोधौँ है। यो डेरिभेसन थियो, यो दुईटा फर्मुला सम्झिनु र यहाँ चाहिँ हाम्रो के को यो फर्मुला सम्झिनु मात्रै हुन्छ, अरू त सब आफै निस्किन्छ। ठीक छ, यति बेला सकियो, मैले मेटाएँ है सर। बेन्डिङ स्ट्रेस र यो टोर्सन स्ट्रेस यो ओपन स्प्रिङ को लागि हो सर, यतापट्टि लेख्नु भएको। ओपन स्प्रिङमा बेन्डिङ स्ट्रेस र टर्सन स्ट्रेस आउँछ भने क्लोजमा ओन्ली टर्सन आउँछ। यहाँ लेख्नु भएको यता साइडमा त्यो ओपन को लागि हो। यो ओपन यहाँ लेखेको छ नि त, ओपन स्प्रिङ, यो क्लोज तलको टाउ इक्वल टु सेम भएन र यो। त्यही त मैले भन्न खोजेको, ओपनमा टाउ पनि आउँछ, एउटा टर्सन स्ट्रेस आउँछ र बेन्डिङ स्ट्रेस आउँछ, र क्याल्कुलेसन गर्दाखेरि हामीले दुईटै टर्सन स्ट्रेस र बेन्डिङ स्ट्रेसलाई एड गर्छौं र ओपन स्प्रिङमा दिस इज द टोटल स्ट्रेस भन्छौं क्या। भनेपछि टाउ एउटै हुने भयो दुईटैको लागि। यसमा एक्स्ट्रा के आयो? बेन्डिङ आयो। टाउ सेम भयो फर्मुला, टाउ सेम भयो, यसमा एक्स्ट्रा के आयो? बेन्डिङ आयो। बट क्लोजमा हाम्रो बेन्डिङ आउँदैन। यति भयो। अरु केही छ सोध्न पर्ने? So jump next मा जाम। ओके, अब हामी जान्छौं कम्बिनेसन इन केस अफ स्प्रिङ। यति लेख्यो, मैले मेटाइदिएँ पुरै क्वेशन। Okay, now I am going to start with combination in spring. Combination obvious sir, combination of spring, combination in spring. Spring ma combination कस्तो कस्तो हुन्छ? One is series combination. Another one is parallel combination. Series and parallel. Okay, series combination को meaning के हो भने suppose मसँग एउटा यस्तो स्प्रिङ छ, एउटा यस्तो स्प्रिङ छ है, र अर्को स्प्रिङ यसैसँग अट्याच छ, र यो स्प्रिङमा मैले के गरेको छु, एउटा लोड पी अप्लाई गरेको छु भने यसको स्प्रिङ कन्स्टेन्ट सपोज k1, यसको स्प्रिङ कन्स्टेन्ट सपोज k2. So what is the equivalent spring constant for this particular case? अब यहाँ यस्तो हेर्दाखेरि के देखियो भने मैले यो स्प्रिङलाई यसरी पुल गर्दियो, पुरै एलिमेन्टलाई पुल गर्दाखेरि मैले पुरै एलिमेन्ट सिरिज हो नि त, यो एउटै लाइनमा छ, सिरिज छ। सो सिरिजमा के देखियो भने मैले यसलाई पुल गर्दा यो मेम्बर जुन यो छ नि, यति यो एलिमेन्ट र यो एलिमेन्टमा एक्ट हुने फोर्स एउटै छ, पी फोर्स। यो एलिमेन्टमा पनि पी फोर्स नै एक्ट हुन्छ, यो एलिमेन्टमा पनि पी फोर्स एक्ट हुन्छ। सो आई क्यान से दैट इफ loads are same, loads same भयो भने अब यो स्प्रिङको आफ्नो एउटा डिफ्लेक्सन हुन्छ है, सपोज दैट इज डेल्टा 1। यो स्प्रिङको आफ्नो एउटा डिफ्लेक्सन हुन्छ, यो स्प्रिङको आफ्नो एउटा डिफ्लेक्सन हुन्छ, डेल्टा 1 डेल्टा 2। सपोज यो स्प्रिङको डिफ्लेक्सन डेल्टा 1 छ, यसको डेल्टा 2 छ भने एज अ होल पुरै एलिमेन्टको डिफ्लेक्सन कति हुन्छ? डेल इज इक्वल टु डेल्टा 1 प्लस डेल्टा 2, र यसमा के छ? दुईटै स्प्रिङमा लोड इक्वल ट्रान्सफर भइराछ। We can say that whole delta, or you can say equivalent delta is equal to delta 1 plus delta 2. As we know, just now I have derived that P is equal to K delta. So from here I can say delta is equal to P by K. So substitute over here, this is K2 suppose, right? So equivalent कति हुन्छ? P by K equivalent is equal to P by K1 plus
P by K2 because load are same. So equivalent को load पनि P नै हुन्छ, delta 1 को load पनि P नै हुन्छ, यसको पनि P नै हुन्छ. So in case of series, equivalent is equal to 1 upon K1 plus 1 upon K2. सम्झिने कुरा यो सक्यो. In case of series combination, equivalent K is the spring constant. यसलाई पछि हामीले स्ट्रक्चरमा यसलाई स्टिफनेस पनि भन्छौं. यसको युज के छ भने जुन अहिले हामी यहाँ स्प्रिङमा पढिरहेछौं नि, हामीले चाहिँ कुनै पनि मटेरियलको प्रपर्टी चाहिँ मेकानिकलमा स्प्रिङ हुन्छ भने त्यही केस चाहिँ हाम्रो स्ट्रक्चरमा हाम्रो त स्टिफनेस हुन्छ. सो अहिले चाहिँ हामी स्प्रिङ पढिरहेछौं, दैट्स व्हाई इट इज नोन एज स्प्रिङ कन्स्टेन्ट. पछि चाहिँ मैले यसलाई डिराइभ गर्दाखेरि कसरी के भन्छु भने K इज नट स्प्रिङ कन्स्टेन्ट, इट इज स्टिफनेस. स्प्रिङमा भयो भने स्टिफनेस स्प्रिङ कन्स्टेन्ट हुन्छ भने एलिमेन्टमा कुनै पनि हाम्रो मेम्बरमा भयो भने स्टिफनेस हुन्छ. So 1 upon K equivalent is equal to 1 by K1 plus 1 by K2. Since I am talking about spring, so K is the spring constant. So यो particular case मा equivalent spring constant कति हुन्छ 1 upon K1 plus 1 upon K2 in case of series. So parallel भन्ने बित्तिकै अब सबलाई थाहा नै छ, एउटा यस्तो छ, अर्को यस्तो छ. ठीक छ, मैले चाहिँ एज अ होल यसलाई पुल गरेको छु P4. मैले अब यो हाम्रो केमा छ, प्यारललमा छ. दिस इज K1, दिस इज K2 छ भने यसलाई मैले पुल गरि भने अब यहाँ हेरौँ है, यो मेम्बरको डिफ्लेक्सन, यो मेम्बर सिन्स इट इज अट्याच्ड विथ अ सिंगल एउटा हाम्रो चाहिँ प्लेटले यसलाई अट्याच गरेको छ दुईटै स्प्रिङलाई. सो फोर्सले पुल गर्दाखेरि दुईटै प्लेट प्यारलली, दुईटै प्लेट एउटै एक्सिस यसरी नै मुभ हुन्छन्. So I can say that in case of parallel, deflection in one will be equal to deflection in two, equal to whole deflection. In case of parallel, यसको deflection same हुन्छ. It means force are not same. It means यो यसले यता force apply गर्दाखेरि खासमा त भन्ने भने यसमा पनि यसमा इक्वल लोड अप्लाई गर्ने हो भने त यसको डिफ्लेक्सन फरक आउन सक्छ, यसको डिफ्लेक्सन फरक आउँछ because of change in stiffness. But since I am pulling this one with the same plate, right, so deflection same huncha bhane यसमा र यसमा force different huncha. So I can say that total force is equal to P1 plus P2. That is यसमा actually force P1 छ, यसमा actually force P2 छ भने in case of parallel, loads are not same, only deflections are same. As we know, P is equal to K delta. To substitute K equivalent delta is equal to K1 into delta 1 equal to delta plus K2 into delta. So from here I can say K equivalent is equal to K1 plus K2. It means spring constant धेरै छ. Spring constant धेरै भयो भने deflection थोरै हुन्छ कि धेरै हुन्छ. कुनै पनि एलिमेन्ट को स्प्रिङ कन्स्टेन्ट के एकदम धेरै छ भने स्प्रिङ कन्स्टेन्ट, अब यो सब यसमा सब बाहिरको क्वेशन मात्रै छ है फेरि. ओके, इक्विभ्यालेन्ट लोड निस्क्यो, यति नोट गर्यो. अब मैले के भने कुनै पनि एलिमेन्ट को स्प्रिङ कन्स्टेन्ट धेरै छ भने एज वी नो P is equal to K delta. So I can say delta is equal to P by K. So अब यो केसमा if same load is acting over the structure, if कुनै पनि स्ट्रक्चर को स्प्रिङ कन्स्टेन्ट धेरै भयो भने it means त्यो पर्टिकुलर मेम्बरमा हाम्रो deflection थोरै हुन्छ. That is, that particular element is not going to deflect by much. Right? Simple concept यही आउँछ. So कुनमा बढी डिफ्लेक्सन आउँछ, स्प्रिङ प्यारललमा कि सिरिजमा, यहीबाट थाहा हुन्छ. प्यारललमा के हुन्छ, अब यसको यो क्वेशनलाई चाहिँ मैले कसरी युज गर्छु त्यो हेरौँ है. डिफ्लेक्सन अब जहाँ के धेरै हुन्छ त्यहाँ डेल्टा के हुन्छ थोरै हुन्छ है, त्यो कुरा बुझौँ. र अब मैले अघिको केस भने है, यति नोट गर्यो, यो सिरिज हो यो प्यारलल हो. अब मैले अघिको केस के भने अघिको केसमा मैले के भनेको थिएँ, लेट अस सपोज आई वाज ह्याभिङ अ स्प्रिङ, ठीक छ. यसमा सपोज n नम्बर अफ कॉइल्स थिए, मैले यसलाई के गरे, कट गरेर यो स्प्रिङलाई कट गरेर दुईटा स्प्रिङ बने having n/2 number of coils. यिनीहरुलाई मैले चाहिँ एउटा प्यारललमा कनेक्ट गर्दिन, ठीक छ. So what is the difference in
के यसको के र यसको के मा के डिफरेन्स आउँछ बुझ्यौ नि यसको इनिशियल के इट डिपेंड्स अपॉन 1 upon n थियो इट डिपेंड्स अपॉन cn थियो है सो अब यसको के कति हुन्छ नाउ सपोज n नम्बर अफ कॉइल्स भयो भने c by n थियो नि यसको अब कति हुन्छ सपोज n by 2 मा डिवाइड गरेछ भने दिस इज 2c by n दिस इज 2c by n ओके न के सपोज k is equal to cn थियो c by n थियो भने this is 2c by n this is 2c by n so यसको इक्विभ्यालेन्ट के कति आउँछ प्यारेललमा भएको हुनाले चाहिँ कति आउँछ 4c by n so I can say that यसलाई कट गरेर प्यारेललमा जोडियो भने this is my first case को stiffness this is my second case को stiffness difference के भयो भने this is c by n this is 4c by n so from here I can say that parallel को stiffness is 4 times of यो स्प्रिङ भनेपछि मैले कुनै पनि एलिमेन्टमा एउटा सिंगल स्प्रिङ जोड्न भन्दा मैले त्यो स्प्रिङलाई कट गरेर दुई पार्टमा जोइन गरे भने त मेरो स्टिफनेस स्प्रिङ कन्स्टेन्ट धेरै आउँदो रहेछ त्यसले गर्दा मेरो के हुँदो रहेछ डिफ्लेक्सन चाहिँ थोरै आउँदो रहेछ यस्ता केसहरु चाहिँ हामीलाई थाहा हुनु पर्ने हुन्छ ठीक छ अब यसलाई सिरिजमा गरेको भए कति आउँथ्यो त्यही हिसाबले गर्ने सिरिजमा गरेको भए कति हुन्थ्यो अब यसैलाई मैले अब सिरिज भनेको यही त हो नि अब मैले यसलाई यसरी कट गरेर लास्टमा चाहिँ यसरी जोड्यो भने यसको चाहिँ k1 कति हुन्छ 2c by n हुन्छ यो k2 भनेको 2c by n हुन्छ भने चाहिँ कुनै पनि एलिमेन्टको सिरिजमा जोड्न भन्दा we prefer parallel because त्यसमा डिफ्लेक्सन चाहिँ थोरै हुन्छ because स्प्रिङ कन्स्टेन्ट इज धेरै हुन्छ यति कुरा बुझ्यौ कसैलाई केही छ सोध्न पर्ने स्प्रिङको हेलिकल स्प्रिङको केस चाहिँ सकियो ठीक छ ओके केही छ सोध्न पर्ने यतिमा तीनटा फर्मुला भयो र एउटा प्यारेलल र एउटा हाम्रो के भयो एउटा प्यारेलल अनि एउटा हाम्रो सिरिज है अब नेक्स्ट यसैमा एउटा लास्ट एनर्जी बाइ चान्स सोधे भने है वी शुड बी रेडी फर एभ्रीथिङ बाइ चान्स यसैमा एनर्जी कति हुन्छ भनेर सोधे भने के गर्ने कुनै पनि एलिमेन्टले सपोज यो लोड एक्सिस यो डिफ्लेक्सन एक्सिस छ भने कुनै पनि स्प्रिङलाई हामीले पुल गर्दाखेरि इनिशियल लोड कति हुन्छ 0 हुन्छ यो एउटा स्प्रिङ छ है सपोज आई एम हैविंग अ स्प्रिङ क्लोज स्प्रिङ हो यो है बिकज यसमा चाहिँ पिच खासै छैन यसलाई पुल गर्छ बल्ल पिच आउने हो दिस इज द क्लोज स्प्रिङ इनिशियली यसमा लोड कति छ 0 लोड 0 छ भने डिफ्लेक्सन कति छ 0 छ अब मैले यसलाई पुल गरे p लोडले सो ग्रेजुअली लोड इंक्रीज हुन्छ 81 p आउँदैन सो आफ्टर पुलिङ सपोज दिस इज द न्यू पोजिशन अफ दिस स्प्रिङ सो यसमा डिफ्लेक्सन कति हुन्छ सपोज डेल्टा डिफ्लेक्ट भयो भने ड्यू टू दिस p लोड हाम्रो के भयो डेल्टा डिफ्लेक्ट भयो सो आई कैन से with the increase in load delta increases under the elastic action because spring is always in elastic action because त्यसलाई छोड्ने बित्तिकै त आफ्नो ठाउँमा फर्केर आउँछ if त्यसलाई छोड्ने बित्तिकै त आफ्नो ठाउँमा फर्केर आएन भने it has crossed the elastic limit and has reached to the कुन limit यो proportional limit elastic limit then yielding limit सम्म पुगिसकेको छ if कुनै पनि स्प्रिङलाई pull गर्दा it didn't come to its original position it means that particular spring has already reached its elastic limit and has crossed this elastic limit and has reached to either yield point or plastic limit so मैले अब spring को केसमा के assume गरेको छु it is in elastic condition it means with the increase in load deflection increases with the increase in load deflection increases and the shaded area and in this load deflection diagram is given by strain energy is equal to कति हुन्छ यसको निकाल्दाखेरि half load into delta this is strain energy it is the energy stored by the spring when it is pulled है अब हामीले चाहिँ अब सिम्पल एक्जाम्पल कुन लिगौं बाइकको एक्जाम्पल लिगौं बाइकमा हामी बस्दाखेरि कहिलेकाहीँ बाइक हिँडिरहेको हुन्छ एकैछिन खाल्डोमा गइदिन्छ खाल्डो जाने त्यो के हुन्छ खाल्डो जाने के हुन्छ बाइक तल जान्छ फेरि त्यसले चाहिँ माथिबाट स्प्रिङले पुश
बाइक तल जान्छ अनि त्यही माथिले त्यो स्प्रिङले चाहिँ त्यसलाई पुश गरेपछि हामी फेरि नर्मल पोजिसनमा आउँछ भनेपछि के थियो त्यो जति पनि खाल्डोनादेखि जति एनर्जी त्यसले स्टोर गर्ने त्यसलाई फेरि त्यसले के गर्छ रिलिज गरिदिन्छ र हामी चाहिँ फेरि माथि आउँछौँ त्यो भनेको स्प्रिङको काम हुन्छ भनेपछि यो केसमा स्ट्रेन एनर्जीको केसमा U is equal to half P into delta half P is the load delta को अघि नै डेरिभेसन गरिसकेको छ substitute that value of delta so from that also I can get strain energy delta को फर्मुला अघि नै मैले के गरेको थिएँ भनौँ त 8pd cube n by gd4 8pd cube n by gd4 so strain energy सोध्यो भने this is the formula half p अहिले अलिकति सल्भ गर्ने हो भने अब यसलाई चाहिँ मैले सम्झिन भन्दिनँ कहिले पनि किनभने अब यो आफै निस्किन्छ मजाले 4pd cube p square d cube and gd power 4 this is the formula of strain energy in case of helical spring यति कुरा क्लियर कसैलाई केही छ सोध्न पर्ने भने सोधौँ अदरवाइज म अब नेक्स्टमा गएँ अब यति बेला चाहिँ हाम्रो यो हेलिकल स्प्रिङको सबै प्रब्लम गर्न सकिन्छ त्यो भन्दा बढी केही पनि सोध्दैन नाउ आई विल मुभ अन टु ल्यामिनेटेड स्प्रिङ है अहिले भर्खर कुन स्प्रिङ गरियो के अरे हेलिकल स्प्रिङ गरियो भने नाउ आई विल मुभ अन टु ल्यामिनेटेड स्प्रिङको केसमा हेरौँ अब कसैलाई के छ सोध्न पर्ने भने सोधौँ है फर्मुला चाहिँ सम्झिने उनी तीनटा फर्मुला छन् ओके यो च्याप्टरलाई खास चाहिँ यो च्याप्टर एउटा हाम्रो यो थिन एन्ड थिक सिलिन्डरको च्याप्टर एकदम सजिलो छ है खासै केही छैन बिकज थिन एन्ड थिकमा फर्मुला सम्झिने PD/2T PD/4T इन केस अफ के अरे हाम्रो सिलिन्ड्रिकल सेल अनि हाम्रो के अरे स्फेरिकलमा PD/4T सिग्मा C हुन्छ त्यति मात्रै सम्झिने अरु सब आफै डिराइभ गर्न सकिन्छ एक्जाममा पनि यो स्प्रिङमा पनि है अब लास्टतिर आउँदाखेरि हामीले चाहिँ खासै वास्ता गरिन्न बट यसमा के छ फर्मुला चाहिँ एउटा के छ टर्सनको फर्मुला भयो 8pd अब त्यो फर्मुला सम्झिने 8 टाउको फर्मुला एउटा हुन्छ अर्को डेल्टाको फर्मुला हुन्छ है अनि त्यसपछि k = p/डेल्टा हुन्छ र u = half p * डेल्टा हुन्छ डेल्टा मलाई थाहा छ त्यो सब्स्टिट्युट गर्ने आन्सर निस्किन्छ चारवटा फर्मुला इन केस अफ हेलिकल स्प्रिङ अब हाम्रो प्यारेलल र सिरिजको कुरा त अर्कै भइहाल्यो अब now I am going to derive for laminated spring right second spring I think last spring हो laminated spring अब यो laminated spring कहाँ छ भन्ने कुरा हो नर्मल अब अघि नैको हेलिकल स्प्रिङ त धेरै ठाउँमा देखिरा हुन्छ हामीहरुले laminated spring चाहिँ यस्तो टाइपको हुन्छ है यो चाहिँ खास स्प्रिङ हुँदैन र जबरजस्ती स्प्रिङ बनाएका हुन्छ भन्दै हुन्छ This is my laminated spring. यो खास के हुन्छ भने एउटा रेक्टेंगुलर शीट हुन्छ है रेक्टेंगुलर शीटलाई हामीले चाहिँ बेन्ड गर्छौं बेन्ड गरेपछि यस्तो एउटा मैले फेरि भन्छु एउटा रेक्टेंगुलर शीट हुन्छ यसलाई हामीले बेन्ड गरेर एउटा माथिको एलिमेन्ट बनाउँछौं तिम्रो तल पनि त्यही हुन्छ एउटा रेक्टेंगुलर शीटलाई बेन्ड गरेर यस्तो बनाइन्छ भनेपछि हाम्रो यसलाई चाहिँ स्प्रिङ हुन्छ यो स्प्रिङ युजुअली हामीले कहाँ देख्छौं भने ट्रकहरुमा हुन्छ ट्रकको टायर्सहरुमा हुन्छ है ट्रकको टायर्सहरुमा यस्तो स्प्रिङहरु हुन्छन् ट्रकको टायरको साइडमा चाहिँ यसले गर्दा के हुन्छ यसले चाहिँ ट्रकको लोड चाहिँ मजाले धान्छ र अब आफै हेरौँ है इनिशियली यो के थियो एउटा रेक्टेंगुलर शेपको थियो सो दिस इज b दिस इज डेप्थ or you can say thickness so यो केसमा दिस इज द थिकनेस अफ द स्ट्रिप एन्ड यसको एउटा क्रस सेक्सन कति क्रस सेक्सन दियो भने यसको क्रस सेक्सन कस्तो हुन्छ सर्कुलर हुँदैन मैले के भने एउटा शीटलाई बेन्ड गरेछ एउटा शीटलाई बेन्ड गरेपछि बल्ल सबैलाई कम्पाइल गर्ने एउटा स्ट्रिप एउटा बिचमा एउटा प्लेटलाई कम्बाइन गरे आउँछ र यो भनेको खास के हो ल्यामिनेटेड स्प्रिङ यो इन रियालिटी स्प्रिङ चाहिँ हुँदैन बट यसलाई बेन्ड गरेर हामीले चाहिँ स्प्रिङको फर्ममा कन्भर्ट गर्छौं ठीक छ यो युजुअली हाम्रो कहाँ हुन्छ ट्रकमा हुन्छ obvious के देखियो भने स्ट्रेट थियो बेन्ड भयो दैट्स व्हाई यसमा अलवेज के हुन्छ स्ट्रेस जनरेट हुने भनेकै बेन्डिङ स्ट्रेस हो ठीक छ why bending stress is acting because initially it is in rectangular shape and to make this one to convert this one into spring I am going to bend this one that's why in this one it always in laminated spring always के हुन्छ यसमा
बेन्डिङ स्ट्रेस हुन्छ र यसलाई मैले अर्को नाम यसको अर्को नाम के थियो अरे लिफ स्प्रिङ पनि भनेको छु लिफ स्प्रिङ अब क्वेसनमा कसरी आउँछ त्यो चाहिँ हेरौँ ठीक छ सो दिस इज द शेप अफ ल्यामिनेटेड स्प्रिङ ठीक छ now for this one I am going to determine the bending stress for this one I am going to determine the bending stress okay अब हेरौँ सो मैले चाहिँ यसको डेरिभेसन गर्दाखेरि एउटा स्ट्रिप चाहिँ यसरी ड्रा गर्ने 1 2 सो अन है यसलाई मैले के गरे एउटा हाम्रो बिचमा एउटा प्लेट चाहिँ कनेक्ट गरेर हुन्छ ठीक छ अब के हुन्छ भने कहिलेकाहीँ ट्रक खाल्टोमा गयो भने के हुन्छ खाल्टोमा गएपछि एउटा तलबाट आएको फोर्स एक्ट हुन्छ which will resist the movement सो यो केसमा मैले पुल गरेको छैन यो केसमा फोर्स एक्ट हुने भनेकै कम्प्रेसन टाइप यसले चाहिँ भित्रतिर पुश गर्छ बिकज अरु गाडीहरुमा के हुन्छ स्प्रिङलाई हामीले पुल गर्छौं है जुन मैले अघि नै बाइकको एक्जाम्पल दिएँ बाइक भनेको हाम्रो ओपन हेलिकल स्प्रिङ हुन्छ बिकज यसमा पहिलेदेखि चाहिँ अलिकति एंगलमा बस्या हुन्छ स्प्रिङहरु बाइकमा के हुन्छ पहिलेदेखि एउटा एंगलमा बस्या हुन्छ अब हाम्रो चाहिँ स्ट्यान्ड हुन्छ यसको बाइकको स्ट्यान्ड स्कुटीको स्ट्यान्ड त्यो चाहिँ हाम्रो क्लोज स्प्रिङ हुन्छ त्यसमा चाहिँ हाम्रो खासै त्यो हुँदैन पछि चाहिँ स्ट्यान्ड खोल्ने बित्तिकै यो हाम्रो अलिकति ओपन हुन्छ है बाइकको स्ट्यान्डमा चाहिँ अर बाइक स्कुटीको स्ट्यान्डमा चाहिँ ओपन हुन्छ भने क्लोज हुन्छ भने अरु स्प्रिङमा चाहिँ युजुअली चाहिँ क्लोज नै हुन्छ ठीक छ अब ट्रकको केसमा मैले आई एम ट्राइङ टु डिराइभ फर दिस ल्यामिनेटेड स्प्रिङ के मैले के भने चाहिँ एउटा point load P act भयो भने यसको लेन्थ सपोज L छ यसको लेन्थ सपोज L छ this particular spring bending को case this particular spring will act as a simply support structure ठीक छ यसले चाहिँ दुटा यतातिर एउटा हुक जस्तो हुन्छ यसले कनेक्ट गरे हुन्छ तारमा चाहिँ कनेक्ट हुन्छ के त्यो चाहिँ यसलाई हामी के भन्छौं भने it is defined as a it is derived as a simply supported beam it is derived as a simply support beam ट्रकहरुमा देखिन्छ है यो मसँग अहिले म एकछिनमा मैले यहाँ टिममा एउटा फिगर पठाइदिन्छु ठ्याक्क थाहा हुन्छ म टिममा एउटा फिगर पठाइदिन्छु ठ्याक्क थाहा हुन्छ कस्तो टाइपको स्प्रिङ हुन्छ है ओके सपोज यसको लेन्थ L छ भने कहाँ गयो मार्क फेरि है सपोज हाम्रो यो यसको लेन्थ L छ भने सो यसमा since I'm saying that this will act as a simply support beam right simply support beam मा कुनै लोड यसरी एक्ट भयो भने what is the maximum bending moment center मा एक्ट भयो भने maximum bending moment in case of simply support is given by P L by 4 right कुनै लोड चाहिँ यसरी रिएक्सन फोर्स यसरी एक्ट भयो भने maximum moment कति हुन्छ PL by 4 हुन्छ so since I am going to derive for bending stress so I am going to use the formula for bending stress m by I is equal to sigma by y is equal to E by R is को अलिकति चाहिँ युज छैन है हामी युज गर्न पर्ने थियो फ्लेक्सुरल फर्मुला ओके यसमा अब मोमेन्ट निकाल्नु कति आउँछ सिग्मा I by y मैले के भन्दा चाहिँ यो इनिशियली एउटा हाम्रो strip हुन्छ rectangular strip it means यसको cross section is this depth is t thickness rectangular भन्ने बित्तिकै thickness is t width is b ठीक छ सो यसमा I कति हुन्छ यसको b d cube by 12 and y कति हुन्छ यसको b d cube भनेपछि b t cube by 12 र यसको y कति हुन्छ t by 2 ठीक छ So what is the formula for m from here? I can say that it is given by sigma I by y कति आउँछ b t square by 6. So m कति आयो sigma b t square by 6. Okay. This is the moment due to single strip. This is the moment due to single strip if there are n number of strip if there are n number of strip yeah only single strip मा मोमेन्ट यति आउँछ भने n number of strip मा कति आउँछ बेन्डिङ स्ट्रेस
n into sigma bt square आउँछ यो मोमेन्ट के हो सबै स्ट्रिपको बिकज यो स्ट्रिपको लोडले गर्दा एउटा रिएक्सन फोर्स जनरेट हुन्छ त्यसले गर्दा pl/4 सबै स्ट्रिपको हो भने यो चाहिँ मोमेन्ट हो नि सिंगल स्ट्रिपले गर्दा हो bt क्यूब बाइ 12 अफ अ सिंगल स्ट्रिप सबै स्ट्रिपको b र थिकनेस अलवेज सेम हुन्छ यहाँ एलिमेन्ट हाम्रो यसरी डिक्रिज इन लेन्थ देखिए पनि हाम्रो यो चाहिँ अलवेज L भनेको यसमा इक्विभ्यालेन्ट लेन्थ लिइसकेका छौँ हामीले मैले अहिले के गर्दैछु भने आई एम गोइङ टु डिराइभ दिस वान फर सिंगल स्ट्रिपको bt क्यूब बाइ 12 हुन्छ y t बाइ 2 हुन्छ सिंगल स्ट्रिपको सिग्मा bt स्क्वायर बाइ 6 हुन्छ भने n नम्बर अफ स्ट्रिप्स छन् भने फर्मुला के हुन्छ n sigma bt square by 6 equate these two moment I can say that pl by 4 is equal to n sigma bt square by 6 again just okay so यसलाई सल्भ गर्ने हो भने यसलाई कहाँ सल्भ गरौँ ठाउँै पुगेन यति यो लेख्यो यति मैले मेटाइदिन्छु त्यसो भए अब यसलाई डिराइभ गर्ने भने अब यहाँ के निस्कियो भने इफ आई एम गोइङ टु डिराइभ दिस वान सो फ्रम हियर आई क्यान से सिग्मा इज इक्वल्स टु सिग्मा निकाल्न खोजिरहेको छु भने आई क्यान से दैट p यता आयो भने यो 6 यता आउँछ सो फर्स्टमा लेखौँ 6/4 है p l त्यसपछि n तल आउँछ n तल आयो त्यसपछि b तल आयो p स्क्वायर तल आयो so I can say that bending stress is 3 p l upon 2 n b t square in case of laminated spring stress को formula कति हुन्छ 3 p l upon 2 n b t square सम्झिनु पर्ला so bending stress को formula निस्क्यो कति हुन्छ 3 p l upon 2 n b t square सम्झिनु formula त्यसपछि ओके बेन्डिङ भन्ने बित्तिकै हाम्रो अरु के आउँछ यसमा बेन्डिङ भन्ने बित्तिकै यो केसमा हाम्रो के आउँछ डिफ्लेक्सन पनि निकाल्नु पर्यो हाउ टु डिटरमाइन द डिफ्लेक्सन बिकज स्ट्रेस निकालिए थियो हाम्रो हेलिकल स्प्रिङमा भने यसमा डिफ्लेक्सन कति हुन्छ सिग्मा कसैलाई के छ सोध्नु पर्ने फर्मुला सम्झिने 3pl upon 2nbt स्क्वायर ओके यो पर्टिकुलर केसमा डिफ्लेक्सन पनि हुन्छ डिफ्लेक्सन मैले फेरि के गर्छु आई एम फर डिफ्लेक्सन आई एम गोइङ टु कन्सिडर अ सिंगल स्ट्रिप है for deflection I am going to consider a single strip so अब हेरौं let us suppose यो जुन माथिको strip छ it is bended like this it is bended like this यसको this is radius suppose initially यो straight थियो अहिले चाहिँ के छ delta ले bend भयो भने initially यो straight थियो अहिले चाहिँ मैले यसरी नदेखाएर एउटा सेन्टिमिटर एक्सिस मात्र लिन्छु है सपोज यो बेन्ड भयो यसरी ठीक छ इनिशियल चाहिँ यो हाम्रो यस्तो थियो इनिशियली यस्तो थियो पछि चाहिँ डेल्टा ले ड्यू टु बेन्डिङ यो के भयो बेन्ड भयो कतिले बेन्ड भयो डेल्टा ले बेन्ड भयो सपोज दिस रेडियस इज r ठीक छ if this is r then this will be how much this distance will be r minus delta ठीक छ whole length was how much l थियो भने यो ठ्याक्क सेन्टर डिफ्लेक्सन कति हुन्छ l/2 हुन्छ ओके सो using Pythagoras theorem this is o point this is a point this is b point this is c point so using Pythagoras theorem or we can see using this triangle AOC use गर्यो भने I can say that r square is equal to r minus delta whole square plus l/2 को whole square यसलाई सल्भ गरौँ r square minus 2r delta plus lambda square l square by 4 okay r square cancel delta is very small assume गरौँ delta is very small को square very small हुन्छ so I can say this is equal to 0 so r delta is equal to l square by 4 so from here I can see that r is equals to l sorry not r delta is यो एक्सप्रेसन चाहिँ यसलाई युज गर्छौं हामी है यसमा चाहिँ हामीले r निकाल्न पनि पाइयो हैन so r is equal to के भन्न मिल्यो
L square by 8 delta भन्न पनि मिल्यो और इसमा अब हामीले डिफ्लेक्सन निकाल्न मन छ भने we can do it like this delta is equal to L square by 8r. Right? So delta is equal to L square by 8L use गर्न पनि मिल्यो है यो भयो. Okay, since I am going to derive for r, right? अब हेरौँ. Since I need delta, अब म के गर्छु यसैमा भने म यसमा के गर्छु भने डेल्टा निकाल्नु छ भने अब म के गर्छु डेल्टा is given by L square by 8r. I am having the flexural formula m by I is equal to sigma by y is equals to E by r. So from this equation, okay, from this equation, I am going to replace this r. That is, I am going to, I can write r is equal to, I am using these two equations, right? I am going to write r is equals to E y upon sigma. So r is equal to E y upon sigma. Substitute garam delta is equal to L square upon 8 E y into sigma. Keep on solving. I am having the formula of sigma. I am having the formula of sigma. I am having the value of y. So L square. Sigma कति आथ्यो अघि नै भनौं त हाम्रो sigma was कति थियो sigma 3pl by 2 nbt square. 3pl by 2 nbt square divide by 8 e y कति हुन्छ t by 2. यसलाई solve गरौँ. And after solving this one, we'll get one more answer. That is the formula for deflection. ठीक छ? That is the formula for deflection. Something. So यसलाई solve गरिसकेपछि के आउँछ formula? Okay. 2 4 आउँछ 8 नै आउँछ 8 नै आउँछ कति आउँछ formula आउँछ यसलाई solve गर्दा मसँग 6 formula. So after solving this one, I can say that formula is 3w L cube upon 8 E P N T cube. This is the deflection in case of laminated spring को deflection यति आउँछ. सम्झिनी के laminated spring को केसमा डेल्टा को फर्मुला र सिग्मा को फर्मुला. Sigma is equal to 3pl upon 2nbt square. अब यसमा हेरौं n भनेको नम्बर अफ के प्लेट्स है यसमा कति नम्बर अफ प्लेट्स छन् त्यही हिसाबले p भनेको अब लोड कुन लोड हुन्छ आइदर कम्प्रेसिभ हुन्छ यसमा चाहिँ हाम्रो लोड p भनेको लोड भयो l भनेको के भयो लेन्थ भयो ठीक छ t is the thickness of the strip. So the W कसरी आयो U W Oh sorry p हो P होला नि p ठीक छ pl cube 8eb nt cube है यति सम्झिनी यति भएपछि अब हाम्रो यो स्प्रिङमा यो भन्दा बढी केही छैन सकियो स्प्रिङ बुझ्यौ अब एउटा ल्यामिनेटेड स्प्रिङ छ एउटा चाहिँ हेलिकल स्प्रिङ छ र यसमा यो भन्दा बढी चाहिँ अब केही पनि छैन. सो अब हामी के गरौँ न्यूमेरिकल बरु हेरौँ ठीक छ. त्यसो भए हामी चाहिँ न्यूमेरिकल हेरौँ. कसैलाई केही छ सोध्न पर्ने भने सोधौँ अदरवाइज म न्यूमेरिकलमा जान्छु. त्यो भन्दा पहिला एउटा के गर्थे ल्यामिनेटेड स्प्रिङ कस्तो हुन्छ आजै भेट्छ के हो हाम्रो सिलेबसमा के छ सिलेबसमा एकचोटि हेर्छु है म एकचोटि माइक क्यामेरा अन अफ हुन्छ सिलेबसमा के छ त्यो हेरौँ बरु recent कहाँ छ पक्कै मैले सिलेबस सर हेरिदिन्छु
बस आई थिङ्क सबै टपिक कभर भयो कि नै त्यो हेर्छु, त्यसपछि कभर जुन जुन कभर नभएको टपिक चाहिँ भनिदिन्छु फेरि माथि। ओके, स्प्रिङमा के छ भने टाइप अफ स्प्रिङ ठिक छ, दुई टाइपको हुन्छ, एउटा हाम्रो ल्यामिनेटेड एउटा हेलिकल स्प्रिङ है, फर्स्ट टपिक नै त्यही रहेछ। सेकेन्ड रहेछ क्लोज कोइल्ड भनी मैले भर्खर, ओपन कोइल्ड भनी ठिक छ, ल्यामिनेटेड भनिदिएँ ठिक छ, न्युमेरिकल बेस्ड अन स्प्रिङ द्याट वान वी आर गोइङ टु सल्भ नाउ, न्युमेरिकल ठिक छ। हाम्रो टपिक चाहिँ कुनै छुट्या छैन, सबै कभर टपिक कभर भएको छ। हजुरले एकदम छिटो पढाइदिनु भयो, 4 घन्टा थियो, हजुर चाहिँ यति छिटो भेटिदिनु भयो। मैले चाहिँ सबै डेरिभेसन गरिदिएको छु, फर्मुला सम्झिने भनिदिएको छु है। ओके, सो मैले त न्युमेरिकल गराउँछु, कहाँ छ न्युमेरिकल? कसैलाई के छ सोध्न पर्ने भने भनौँ है। हजुर, इलिमिनेटेड स्प्रिङमा लोड चाहिँ अपवर्ड लाग्छ तलबाट। यस्तो हो, युजुअली चाहिँ मैले के भने ल्यामिनेटेड स्प्रिङमा हाम्रो जुन लोड हेरिरहेको छौँ नि, त्यो कुन लोड हो भने कुनै बाइचान्स यो मैले के भन्छ ट्रकमा हुन्छ, ट्रक खाल्टोमा गयो भने अब त्यहाँ के हुन्छ, खाल्टो जाने बित्तिकै त्यसले अब एक्कासी चाहिँ तल एउटा फोर्स जनरेट हुन्छ, र त्यसलाई ब्यालेन्स गर्न स्प्रिङमा एउटा मासतिरको एउटा फोर्स अप्लाई हुन्छ। अब ट्रकको केसमा फोर्स कम्प्रेसिभ भयो। अब कहिलेकाहीँ के हुन्छ, हाम्रो चाहिँ त्यो स्प्रिङ चाहिँ पुल भइरहेछ भने त्यसलाई रेजिस्ट गर्न कहिलेकाहीँ हाम्रो स्प्रिङ चाहिँ पुस भइरहेछ भने त्यसलाई चाहिँ ब्यालेन्स गर्न फेरि बाहिरतिर फोर्स एक्ट हुन्छ। मैले अहिलेको सिम्पल इक्जाम्पल के लिएँ भने युजुअली चाहिँ कम्प्रेसिभ हुन्छ, युजुअली कम्प्रेसिभ हुन्छ। र अब बाई चान्स कुन केस हो, ट्रकको केस हो कि कुन केस हो, त्यही हिसाबले चाहिँ हामी फर्मुला भन्छौँ। र पी भनेको हामी त्यही भएर चाहिँ मैले यसलाई कम्प्रेसिभ लोड नलेखेर मैले लोड मात्र लेखिदिएको छु, बिकज इट क्यान आइदर बी कम्प्रेसिभ और टेंशन। टेंशन कति बेला हुन्छ सर? अहिलेसम्म जुन हामीले हेरेका छौँ नि त्यो सब हाम्रो कम्प्रेसिभ नै हुन्छ। इक्जाममा बाइ चान्स क्वेसनमा कुनै भनिदियो टेन्साइल फोर्स भन्यो, त्यतिखेर चाहिँ हुन्छ हेलिकल स्प्रिङको सर्कुलर कइलको न्युमेरिकल पनि सोधेछ। मैले न्युमेरिकल गराउँदैछु है, अनि अहिलेसम्म न्युमेरिकल भ्याएकै छैन। अब मैले चाहिँ थ्योरी पोर्सन सबै भ्याएँ, न्युमेरिकल चाहिँ म सब गराउँछु ठिक छ। अहिले भ्याइएको छैन हाम्रो च्याप्टर। फेरि मैले के भने थ्योरी पोर्सन भ्याइयो, न्युमेरिकल अब गराउँछु। अब न्युमेरिकल कुन गराउँ भन्ने हेरिरहेको छु म है। सो मैले मसँग एउटा न्युमेरिकल छ। अनि तिम्रो केस है टेन्सनको अहिलेसम्म त्यस्तो केस एउटा केस मात्रै के देखाएको छ भने ट्रकको केस मात्रै देखाएको छु मैले है। अरू कुनै केसमा बाई चान्स त्यस्तो कुनै फोर्स टेन्सन फोर्स गिभन भयो भने त्यतिखेर चाहिँ फोर्स पीको ठाउँमा टेन्साइल फोर्स राखौँ। तर हाम्रो अब त्यति डिपमा नगएर क्वेसन चाहिँ सिम्पल सोध्यो भने अलवेज कम्प्रेसिभ नै हुन्छ। फोर्स चाहिँ हेर, बाई चान्स टेन्सन फोर्स भन्यो भने टेन्सन युज गर्ने। अब मैले भने नि यो स्प्रिङ भन्ने टर्मै हाम्रो सिभिलकै होइन भन्छु क्या म, सब मेकानिकलको। अब मेकानिकल टर्ममा चाहिँ अब के हुन्छ, स्प्रिङ भन्ने अब हामीले अलिअलि आइडिया चाहिँ भयो। त्यही पनि अब हाम्रो अलिकति युज हुने भनेको के हो, के भनेको हेलिकल स्प्रिङको केलाई मैले चाहिँ न्युमेरिकलमा युज गर्छु स्ट्रक्चरमा, नत्र भने हाम्रो त्यो बाहेक अरू कुनैमा चाहिँ युज चाहिँ भएको देख्दैन। ठिक छ, बुझ्यौ? कहीँ युज मैले देखाएको छैन है अहिलेसम्म, त्यही भएर हो। मैले यो ल्यामिनेटेड स्प्रिङको फिगर पनि मैले नेटबाट खोज्दा खोज्दा पहिला ट्रकमा भेटाएको हो खास। फिगर पनि मैले पठाइदिन्छु। ल्यामिनेटेड स्प्रिङ्स इन ट्रक पठाइदिइहाल्छु। यो फिगर चाहिँ आइसक्यो हुन्छ, कस्तो टाइपको हुन्छ यस्तो ट्रकमा हुँदो रहेछ। मलाई पनि थाहा थिएन, मैले पनि ल्यामिनेटेड स्प्रिङ ट्रकहरूमा अब थाहै हुन्न, बाइकहरूमा चाहिँ स्प्रिङ देखिरहेको तर ट्रकमा चाहिँ नदेखेको हो। त्यही भएर कपी इमेज म सिधै टिममा पठाइदिएँ। कन्भर्जेसन कन्ट्रोल पी हेर त, एउटा फोटो पठाएको छु मैले। यस्तो टाइपको स्प्रिङ हुन्छ है, ट्रकमा हुँदो रहेछ। फिगर पठाएको त्यो हेर, ट्रकमा यस्तो टाइपको स्प्रिङ हुन्छ। यो चाहिँ एउटा यो खास के हो भने उनीहरूले चाहिँ एउटा प्लेटलाई माथि एउटा बेन्ड गरी गरी चाहिँ यस्तै स्प्रिङ बनाएका हुन्छन् कि खास यो है। सो यो हाम्रो चाहिँ एउटा ल्यामिनेटेड स्प्रिङ हुन्छ जुन ट्रकमा हुन्छ है। अब अरू कहीँ यो फोटो पनि पठाइदिन्छु, कपी इमेज।
यस्तो हेरौँ यस्तो टाइपको हुन्छ है यो स्प्रिङहरु यसरी बनाएको हुन्छ यो भनेको ल्यामिनेटेड स्प्रिङ हो यो चाहिँ भएको छैन सर हजुर स्क्रिन शेयर भएको छैन ए हो र हैन स्क्रिन मैले त्यही यसमा लेखेकै छैन के त्यहाँ तीमा हेर त तीमा एउटा गाडी छ गाडीको चक्का छ त्यहाँ तल चाहिँ एउटा सानो स्प्रिङ जस्तो छ ल्यामिनेटेड स्प्रिङ त्यसलाई भन्छन् भनेको है कुन मार्कले लेखेको ओके है त्यो हेरौँ त्यसपछि म चाहिँ त्यो हेर्दा हेर्दै म एउटा क्वेशन लेखिहाल्छु यहाँ तल लेख्छु है बिकज यो मेटाउनै पर्छ त्यो कारण रेकर्डिङमा पनि देखिन्छ क्लोज है हाम्रो चाहिँ कुनै पनि टपिक कभर भएको छैन भने भनौँ है हाम्रो चाहिँ आई थिंक सबै टपिक कभर भइसक्यो र त्यस्तो स्पिडमा पनि गएँ कि गएन थाहा भएन मलाई है म चाहिँ ट्राई गरेँ सकेसम्म स्पिडमा नजाऊँ सबै टपिक कभर गर्ने है कतिको स्पिड भयो लास्टतिर कतिको स्पिड भयो मलाई थाहा भएन हो लेख्न भ्याएन होला सक्यो त्यो त होला हैन तर अरु चाहिँ सक्यो कि जस्तो लाग्यो मलाई मिड आज मेबी अब यो क्वेशन तीनटा क्वेशन भइयो भने त आज हाम्रो लास्ट क्लासै हो जस्तो लाग्यो मैले चाहिँ आज लास्ट क्लास लेख्न गएको थिएँ पछि बाइ चान्स भइएन भने मैले चाहिँ लास्ट क्लास लेखिन टेन्साइल रड अफ 10 mm diameter सकेसम्म अब आज तिमीहरूको पनि भइयो भने फिफ्थ सेमेस्टर पनि आज भइदिन्छु अलि पढ्न भ्याउँछौ कि भनेर मात्रै यो शियर स्ट्रेस axial deflection stiffness of spring क्वेशन मा अरु के हुन्छ and subjected to इन भरे पनि काम लाग्यो के होला जस्तो छुट्टी टु axial यो क्वेशन नोट गरौँ है फटाफट ल यो क्वेशन नोट गरौँ न त्यसपछि निमेन्टल सुरु गरौँ है फटाफट सर एक्चुअली हेलिकल स्प्रिङ विथ सर्कुलर कोइल को न्यूमेरिकल पेन सोधेछ सर्कुलर वायर 2019 को स्प्रिङ मा थ्यांक यू सर मलाई के त क्वेशन पठाऊ है 2019 को स्प्रिङ बाइ चान्स भन्दिनी हो नि भन त्यो गर है ल यो क्वेशन हेरौँ त अब यो क्वेशन नोट गरौँ पहिला फटाफट त्यसपछि म यो भेदिन्छु क्वेशन खासै छैन यसमा क्वेशनले सिम्पल छ क्लोज कोइल भन्ने बित्तिकै मलाई फर्मुला थाहा छ त्यो फर्मुला युज गर्ने टाउ शियर स्ट्रेस भनेको टाउको फर्मुला थाहा छ फर्मुला युज गर्ने प्रब्लम सल्भ ठीक छ डिफ्लेक्सन को फर्मुला युज गर्ने प्रब्लम सल्भ स्टिफनेस को फर्मुला युज गर्ने प्रब्लम सल्भ सक्यो खासै छैन यसमा टाउ टाउ को फर्मुला के छ भन्नु त व्हाट वाज द फर्मुला अफ टाउ 8p d by ओके क्वेशन नोट गरौँ त फटाफट माथि पे देखिन पछि रेकर्डिङमा त लेख्छु है टाउ इज इक्वल टु 8p d by हाम्रो के नाम दिनको p थाहा छ के सारे क्वेशनमा यो टाइम पास मात्र लेखेर ए p खै कहाँ छ क्वेशनमा p गिवन छ d भनेको खास के थियो अरे दी हेलिकल स्प्रिङ मा डेरिवेसन किन गराएको छ बिकज थाहा हुनु पर्छ d मा d भनेको के थियो मीन डायमिटर थियो कुनको कोइल को क्वेशनमा गिवन छ d पाइ थाहा छ d डायमिटर हाई टेन्साइल रड अफ 10 mm डायमिटर भनेको छ सक्यो फर्स्ट पोर्सन शियर स्ट्रेस निकाल्न सकिन्छ सक्यो एक्सियल डिफ्लेक्सन सोधेछ फर्मुला के थियो डेल्टा को टाउ निस्क्यो नेक्स्ट एक्सियल डेल्टा को फर्मुला के छ अरे हामीसँग 8p
B cube N upon G D4. अब यो फर्मुला डिफ्लेक्सन को 8 P थाहा छ, D थाहा छ, N थाहा छ, G थाहा छ, D थाहा छ, सक्यो। यो पनि सक्यो। सल्भ गर्दै जाने K इज इक्वल टु के हुन्छ P बाइ डेल्टा। डेल्टा निकाल्ने P थाहा छ, आन्सर निस्कियो फेरि। प्रब्लम सल्भ। कति कति आयो भन्नु। 19 को के भन्यो 19 को स्प्रिङ को क्वेशन पठाऊ है मलाई के हो खास मलाई थाहै छैन। 19 को स्प्रिङ को क्वेशन चाहिँ हेर हेलिकल स्प्रिङ को म भन्दैछु पठाइदियो है। कति कति आउँछ आन्सर भन। अब म चाहिँ आनन्द साथ बस्छु। अब म ढुक्क भएँ। मेरो चाहिँ अब म त स्प्रिङ धेरै 40.7 म त स्प्रिङ लास्टै गाह्रो जस्तो लाग्थ्यो। कति अरे 80 point 40.7 80 हैन सर क्यापिटल डी को डायमिटर 80 हैन र यसको डायमिटर 80 हो 80 अनि त्यसपछि तलको चाहिँ 10 हैन टेन्साइल तलको यो चाहिँ डी भनेको क्रस सेक्सन को डायमिटर डी भनेको कोइल को एभरेज मिन डायमिटर कति आउँछ भन्नु 80.7 भन्यो तिमीले अनि 40.74 40.74 म त स्प्रिङ लास्टै 4 घण्टाको के पो रहेछ भनेको त केही रहेछ है डेल्टा 8 pd क्यूब n by gd4 कति आउँछ भन्नु पर्छ यो के निकाल्नु सक्यो प्रब्लम सल्भ गरौँ है 19 को स्क्रिन मैले सर्च गर्नुपर्छ के खाली सञ्जीव कुमार पण्डित सञ्जीव छौ सञ्जीव गायब भयो तिमी कहाँ छन् सञ्जीव खै पिक्युआरएस सञ्जीव छौ कि छैनौ आवाज माइक अन गर त नीचे कता हराए भन्ने कुरा सञ्जीवले पठाए के पठाए ठु सर माइक बिग्रेछ ओके सञ्जीव मलाई चाहिँ क्वेशन पठाऊ है 19 को स्क्रिनमा सोधेछ भनेको छौ हैन क्वेशन पठाऊ बाइ चान्स फेरि सरले क्वेशन गराउनु भएन भन्छु मलाई थाहै छैन है कस्तो क्वेशन आछ अब यस्तै होला कि भनेर मात्रै मैले चाहिँ स्टार्ट गर्दैछु बरु एउटा ल्यामिनेटेड स्क्रिनको यो भयो कति आयो डेल्टा भन त डेल्टा कति आयो 17.9 यति बसी म आजदेखि आनन्द साथ आफ्नै काम गर्न पाउँछु एमएम हो कि युनिट चाहिँ ख्याल गरौँ है एमएम हो कि मिटर हो एमएम ओके के 11.12 दिनकै क्लास भेटिएपछि 11.12 आज पनि भेटिएन भन्दा भन्दा हैरान भइसक्यो थियो मलाई युनिट बना के को न्यूटन पर के किलोमिटर राखिसौ के छ आन्सर हाम्रो सीमा सन्चै छौ कि आज पनि नोट गर्दैछौ सबै सर सन्चै छ कि छैन तिमीलाई ठीक भयो सर तिमी घर गयो घर पुग्यौ घर 1 वीक भइसक्यो सर म त जान्न भन्ने हल्ला थियो त गाउँमा अब आउने हो सर फेरि आउने हो यहाँको सोध्ने बेलामा त्यस्तै पर्दो रहेछ क्या किन गयो त तिमी घर गएपछि बिरामी भयो कि घर जानुभन्दा पहिले बिरामी भयो कि घर आएछु हो यस्तै हुन्छ सबैको एक ठाउँमा बसेको केही हुँदैन नि हजुरले जाऊ भन्नु भएको नि त अनि सर म त जान्न भन्नु सर हजुर 19 को स्प्रिङ हैन हजुरले पठाउनु भनेको मलाई चाहिँ कल अघि नै सर 19 को स्प्रिङमा सोधेछ भनेको थियो त्यही भएर हो हजुर हजुर कोल्ड हेलिकल स्प्रिङ सोधेछ हो त्यसो भए त्यो पठाउ त एकचोटि कस्तो कस्तो पठाइसके छ गरेछु लगभग सेम छ लगभग सेम छ भनेर के छ भन्दा किन हेर्दै त्यही पनि के रहेछ यस्तो पढाउँछ अड्के पनि यार छैन A close मोबाइल छड्के भएर पढ्छ a close helical spring is made up of 8 mm diameter त्यही छैन क्वेशनमा त के यसो भयो त्यो 19 को एक्चुअली हेरौँ है क्वेशनमा त के गिभन छ आजदेखि बोर्डको टेन्सन पनि गयो मलाई यो
ल अब हेर्नु क्वेशनले के भनेको छ भने क्लोज कॉइल्ड हेलिकल स्प्रिङ इज मेड अप अफ 8 mm diameter. Okay, D given sir. Coil consists of 12 complete turn N given sir. With the mean coil diameter D. Okay, D mean पनि given is 100. त्यसपछि okay, the spring carries axial pull. Okay, pull given sir, force given sir. कति छ अरे हाम्रो फोर्स 150 given रहेछ न्यूटन. G given रहेछ कति छ अरे if G is 80 10 to power 3 Newton per mm square. GPa given छ है त्यो. त्यसपछि find the maximum stress induced. maximum stress bending हुँदैन है ख्याल गर्नु torsion. maximum stress निकालौं फर्मुला थाहा छ सब्स्टिट्युट गरौं. फर्मुला कति छ यसको 8pd cube by 8pd by pi d cube pi d pi d cube. maximum निकालौं. Also find deflection. deflection फर्मुला थाहा छ 8pd square n by मैले बोले यो नपढाउँदाखेरि मलाई सल्युसन सरी मलाई स्ट्रक्चरको विद्यार्थीमा सर स्प्रिङको के छ फर्मुला सबै पढाइदिनुस् भन्थे. मैले त्यस्तो खासै त्यो स्प्रिङमा स्प्रिङ कति गाह्रो छ भन्थे. म त खासै धेरै गाह्रो रहेछ जस्तो मानेर हो. यो त खासै रहेन. लास्टमा के छ ओके स्टिफनेस निकाल्न भनेको छन्. ठीक छ k = p / डेल्टा सक्यो. लास्टमा के भनेको छ स्ट्रेन एनर्जी स्टोर्ड. ओके u = हाफ लोड इन्टु डेल्टा सक्यो. ठीक छ गर्न सकिन्छ. डेल्टा यहाँ निकाल्नु हजुर के भन्नु आन्सर त्यो लोडलाई चाहिँ हामीले w ले डिनोट गरे नि हुन्छ नि है. हुन्छ हुन्छ जुनले अब यो मैले फर्मुला युज गर्दाखेरि p गरेको छु त्यही भएर मैले सबमा p राखेको छु हैन. कुनै अब कहीं किताबमा कतै फर्मुला देखिएछ भने डिनोट चाहिँ जे गर्न पनि पाए नि त. सर बुकमा चाहिँ 16wr/πd³ लेखेछ के 16 के अरे 16 रुक्नु है 16wr/πd³. ओके त्यहाँ रेडियसको टर्ममा लेखेको छ है. रेडियसको टर्ममा डायमिटरको टर्ममा राखेको छ है. त्यही भएर 16 है. यसलाई चाहिँ अब रेडियस गर्ने हो 2 टाइम्स अफ r हुन्छ. कति हुन्छ 16. अब w लेखेको छ w r/πd³ लेखेको होला. त्यसो भए pi स्मल d क्यूब है. मैले चाहिँ डायमिटरको टर्ममा लेखेको छु. जुन जे लेख्दा पनि हुन्छ है आन्सर एउटै आउँछ. ठीक छ मैले p को टर्ममा लेखेको छु. ठीक छ भयो गर्न सकिन्छ क्वेशन केही छैन यसमा है. अरु कुनै क्वेशन छ भने भनौं अदरवाइज म स्क्रिन मैले भ्याइदिन्छु सबै. आज दुटा प्रब्लम थियो यति बजे यो पनि भयो भने ओके नेक्स्ट केस ओके एउटा क्वेशन लेखौं. यसमा चाहिँ सेन्ट्रल रुल के दियो ओके स्प्रिङको अरु कुनै क्वेशन छैन. सो म लास्ट अलिकति आनन्द हुँदो रहेछ. यो गर्न सकिन्छ है केही छैन यसमा. अब रेडियसको टर्ममा निकाल्दा नि हुन्छ. मैले चाहिँ सब डी डायमिटरको टर्ममा निकाल्दैछु है. ओके अब क्वेशन लेखौं कुनको ल्यामिनेटेड स्प्रिङको है. अ लीफ स्प्रिङ है. मैले भनिसकेको छु ल्यामिनेटेड भनेको लीफ हो भनेर भनिसकेको छु है. लीफ स्प्रिङ carries कुनै अरु क्वेशन छ भने पठाउने है. मलाई कुनै मा सोधेछ त्यो पनि भनिदिन्छु. यो सरले सब आफूले जानेको क्वेशन मात्रै गराउनु भयो. अरु हामीलाई त गाह्रो हामीलाई छोड्नु भनेर गाली पनि गर्छ तिमीहरूले. त्यही भएर रेडी भएर बस्नु पर्यो. made of 10 steel plates. 10 steel. राज कहाँ छौ तिमी? राज छौ कि छैनौ? सर म सुतेको छु कहाँ डिस्टर्ब गर्नुहुन्छ मलाई. सुत्न दिनुस् न. अब मजाले कति आनन्द छ हिजो घाम लाग्यो.
फेरि त्यो के अरे यिनको सीमाले भन्छन् सर कहाँ हिजो घाम लाग्यो सधैँ घाम लागिरहेछ तिमी त चिन्दैछौ हामी यहाँ हामी ठुलो कुरा गर्दैछौँ है सीमा घाम लाग्छ कि नै तिम्रो सेङ्जामा लागिरहेको सर म आएदेखि सधैँ घाम हो त्यही भएर त्यो घाममा बसेर मान्छे बिरामी हुन्छ त्यो चाहिँ यस्तोमा बसेपछि मान्छे बिरामी हुँदैन थाहै छैन तिमी अहिले पनि सन्चो रहेनछ तिमीलाई फेरि बोल्नु आउन त्यही भएर कि तिमीलाई रुमबाट तिमीले गइहाल भनेर भने कि क्या हो तिमीलाई तिमी बिरामी भयो भनेर के रे सर तिमी बिरामी हुने भयो भनेर तिमीलाई रुमबाट धपाइदिए कि क्या हो भनेको के नै ठिक छ क्वेसन नोट गरेर यहाँ फेरि गफ गर्दै बस्ने म त्यहाँ केही काम छैन गफ गर्दा गर्दै क्वेसन लेखेँ राजले केही बोलेन राज केही बोलेन भने त्यसलाई राज बोल्ने भने अब अपसेट हुने कुरा त भएन कोही न कोहीसँग त बोल्नु पर्यो अब अनिसासँग बोल्यो भने तिमीले फेरि आन्सर जे पाए त्यही भनिदिन्छ म आफै कन्फ्युज हुन्छु तर कन्फ्युज नहुने मान्छेसँग बोल्नु पर्यो इक्वल टु यति ल भयो है ल यो क्वेसन हेरौँ थकै लाग्यो बोल्दा पनि आज एकदम खुसी छु कि म आज स्प्रिङ भेन्छ जस्तो लागिसक्यो मलाई A leaf spring, question heram. A leaf spring carries a central load of P is given. Made of stainless steel N is given. 5 centimeter wide B is given. Wide one B is given. 5 centimeter 50 mm. Thickness T 6 mm is given. Bending stress sigma is given. केही छैन यस्तो पनि अब यस्तोमा पनि फेल भयो नि त बर्बादै छ तिमीहरू केही गर्न सक्दैन जिन्दगीमा केही रहेछ सम्म यस्तोमा पनि धेरै फेल हुन्छन् किन म त बुझेको अब हेरौँ है अब फर्मुला त्यही चाहिँ सकेसम्म धेरै फर्मुला नसम्झिने भनेको छु है मैले हाम्रो चाहिँ भोल्युमेट्रिक स्ट्रेनको फर्मुला त 5 - 4/m 4/m अनि त्यो PD/2t त सब सम्झिन पर्दैन सिधै सम्झिने ओन्ली दुईटा फर्मुला सिग्मा सी सिग्मा C सिग्मा L अरु बाँकी सब डिराइभ गर्ने एक्जाममा है होपलेस कतिखेर भइन्छ भने फर्मुला बिर्स्यो भने होपलेस भइन्छ एउटा कुनै क्वेशन गाह्रो जस्तो देखियो त्यतिखेर होपलेस भइन्छ त्यसले गर्दा अगाडिको पुरै सबै क्वेशनमा हेल्प गर्छ त्यही भएर सकेसम्म एउटा फर्मुला सम्झिने त्यसले गर्दा जति होपलेस भए पनि त्यो फर्मुला कहिले पनि बिर्सिन्न ठीक छ ओके भयो क्वेशनले के भनेछ यहाँ जे लेखे सबै लेखियो है क्वेशन लेख्यो अब गफ सुन्दै बस्यो नि त क्वेशन देख्नै भेट्दैन अब यस्तै हो लेन्थ अफ स्प्रिङ भनेछ के क्वेशनमा के भन्छ बेन्डिङ स्ट्रेस के भन्छ फर्मुला के छ बेन्डिङ स्ट्रेसको फर्मुला के छ भनौँ त अघि मैले देखाइसकेको छु व्हाट इज द फर्मुला अफ बेन्डिङ स्ट्रेस 3WL अपॉन 2NBT स्क्वायर ठीक छ क्वेशनले के लेन्थ अफ स्प्रिङ कति हुन्छ सिग्मा के भन्छ राख्ने लोड गिवन छ लेन्थ गिवन छ लेन्थ छैन लेन्थ गिवन निकाल्ने हो n गिवन छ p गिवन छ t गिवन छ लेन्थ कति आयो यस्ता क्वेशनमा पनि फेल भयो भने त के काम लाग्यो त्यसपछि डिफ्लेक्सन अफ स्प्रिङ डिफ्लेक्सनको फर्मुला अगेन फर्मुला के छ डिफ्लेक्सन सिग्मा L square upon 2 into 10 to the power Newton per mm square हो Newton per mm square है mm square डेल्टा इज इक्वल टु कति हुन्छ मैले यो फर्मुला यसले गर्दा कसरी गराएको छु डेरिभेसन फेरि सिग्मा कसरी आयो भनेर सोध्छ कि भनेर मैले यस्तै गराएको थिएँ डेल्टा इज इक्वल टु यो त्यसपछि लास्टमा के गराएको थिएँ भने डेल्टा इज इक्वल टु 3WL क्यूब अपॉन 8E BNT क्यूब यसरी के सम्झिए पनि हुन्छ नि सम्झिने बेटा रूपमै कन्फ्युज हुन्छ L स्क्वायर अनि सिग्मा राखेर हुँदैन सर डेल्टाको भ्यालु डेल्टाको फर्मुला L स्क्वायर 8EY लेख्दै पनि त हुन्छ होला के फेरि गर्न त
त्यही याल स्क्वायर सिग्मा बाई 8 EY मिल्छ 8 EY ले लेख डेल इज इक्वल टु तिमीले के भन्यौ अरे L स्क्वायर सिग्मा बाइ 8 EY 8 EY लेख्न मतलब 8 EY लेख्दा पनि हुन्छ अब तिमी त्यति किन कन्फ्युज हुन्छ 480 लेख्दा पनि हुन्छ यो यसरी पनि हुन्छ मैले त यहीबाट आएको के फर्मुला जुन सम्झे पनि हुन्छ भनेको कुनै एउटा सम्झे पनि भयो के यही सम्झे भयो जो सजिलो छ यो भन्दा त यो सम्झे सिग्मा को थाहा छ सब्स्टिट्युट गर्दै पनि हुन्छ के जुन सम्झे पनि हुन्छ आन्सर एउटै आउँछ कति आउँछ आन्सर डेल्टा पनि निस्क्यो क्वेशन सल्भ बिकज एल थाहा भइसक्यो सिग्मा थाहा भइसक्यो ई थाहा भइसक्यो टी थाहा छ सक्यो त्यही छ अरु कुनै क्वेशन सल्भ गर्दिने हो भने भन अरु को छ आज बोल्न खोज्ने मान्छे कतिको पढेछ गेट रेडी फर वाइवा छिटै हुन्छ वाइवा तिमीहरुको है वाइवामा यस्ता यस्ता क्वेशन सोध्छु वाट लाग्छ त्यही भएर चाहिँ मजाले कन्सेप्ट साथ पढ्ने ठीक छ वाट लाग्ने काम कार्यक्रम नगर्ने भयो बिकज मैले सर भाइबा अब जहिले भयो नि एक दिन पहिला थाहा 2 दिन पहिला थाहा हुन्छ तिम्रो अब 24 गतेको लागि पढाएछ भने तिम्रो भाइको लागि प्रिपेयर भइसकेछ भन्ने सोच एक्जाम भन्दा अगाडि हुन्छ इन्टरनल जहिले भयो अनि इन्टरनल एक्जाम भन्दा पहिला हुँदैन किन बेकारमा तिम्रो त्यसैको अब 100 मा 10-15 ल्याउने मान्छे फेरि झन् होपलेस भएर जम्मा 5 ल्याउँछ कि भनेर डराउनु पर्यो इन्टरनल भन्दा पहिला हुँदैन इन्टरनल पछि नै हुन्छ र ओहो सरी त भाइवा सोध्न मिल्छ अब यस्तो हुन्छ है फेरि इन्टरनलमा पनि अब्जेक्टिभ हाल्दिन मिल्छ मैले त्यही भएर चाहिँ पढ्दाखेरि भाइवा जतिखेर नै सोध्न मिल्छ भन्ने सोचले पढम मैले अब बाइ चान्स छुट्टै भाइवा लिनै खोजे पनि त्यो टाइममा लिन्न पछि अब तिम्रो सबमा थोरै मार्क्स आएछ बल्ल चाहिँ अब ओहो हामी त बर्बाद भएछ मलाई थाहा भइसकेछ बल्ल मैले चाहिँ भाइवा लिन्छु पढ्ने विद्यार्थी सबै राम्रो ल्याउँछु कि नत्र भने अब के छ मलाई टेन्सन मलाई झन् सजिलो छ चेक गर्न सजिलो छ अनलाइनमा गाह्रो त गाह्रै छ त्यही पनि अब अलिकति चेक गरिन्छ त्यो चेक गरेपछि त्यही हिसाबले चाहिँ अब यस्ता यस्ता क्वेसन सोध्न पर्यो न त नजान्ने रहेछन् कति तिमीको लेभल चाहिँ थाहा हुन्छ क्या मलाई अब त्यो इन्टरनलमा थाहा हुँदैन त्यो वाइवामा थाहा हुन्छ त्यही हिसाबले मैले मार्क्स हालिदिने है इन्टरनलको मार्क्स पनि जोड्छु त्यो पनि जोड्छु एटेन्डेन्स पनि जोड्छु र त्यही हिसाबले मैले मार्क्स हालिदिन्छु ठिक छ अरू कुनै क्वेसन सल्भ गर्ने छ भने भनौँ है ओके कुनै क्वेसन सल्भ गर्ने छ भने भनौँ अदरवाइज एउटा क्वेसन रहेछ 18 को फल हेर त सबले 18 को फल अब पढ्ने विद्यार्थी छ भने 18 को फल पनि छ होला कि लेख्नु पर्छ क्वेसन भन सीमा लेख्नु पर्छ क्वेसन नै सर पर्दैन ओल्ड स्कुल छ मसँग चाहिँ यो ल यसको आन्सर कति कति आयो अघि क्वेसनको आन्सर कति आयो भन सीमा यहीँबाट थाहा हुन्छ कतिको पढ्ने हो तिमी कति आयो आन्सर याल चाहिँ 600 युनिट यम यम अनि डेल्टा पर्न यति गर्दैन गफ गर्न पाएपछि मान्छेलाई भयो गफ गरेर क्वेसन सल्भ गरेको थाहै पाइन ल ठिक छ डेल्टा कति आउँछ भन कसको अनिशा भन ल तिम्रो आन्सर कति आउँछ अनिशाको आन्सर भन अनिशा 125 125 1.125 न्यूटन पर mm तिमी कुन दुनियाँमा छौ mm के सर mm ल अब मैले भर्खर अनिशाको बहिनी देखि यहाँ अबिना ल अनिशाको बहिनी अबिना ठ्याक्क नाममा अलिकति पत्ता ठ्याक्क बी रहेछ दुटैको है अबिना बी के हो यो अबिना बी र अबिना छौ कि छैनौ मैले अझै गरेको छैन कि क्याल्कुलेसन त हो र अबिना सर म क्वेसन हेरिरहेको थिएँ कि हजुरलाई सोध्नु छ कि एउटा तिमीबाट सोध न सोधिहाल अब फेरि अब आजलाई बाइ बाइ म पठाइदिन्छु सर हजुरलाई बाइ बाइ हेभन आइसक्यो भन्ने बेला आइसक्यो ल अब डेल्टा कति आउँछ भन त अनिशाको आन्सर रङ छ बिकज अनिशा भनेकै रङ हो हेर यहाँ सधैँ आन्सर रङ 120 सर ह 120 कन्फिडेन्स हेरेर मान्छेको यो पनि रङ छ अरु कुनै आन्सर छ भने भन पुरा 11.25 को यो 11.25 बोल्ने मान्छे आन्सर कन्फिडेन्स हेरेर मान्छेको 11.25
अनि यही हो झुकेर सिस्को लेखेर छु कि थिकनेसमा त्यो त हुनु नि त रङ भनेको रङ हुन्छ नि अनि सर तिमीलाई थाहा छ तिमीलाई रङ दिन्छु त्यही भएर तिमीलाई सोधेको खास मैले त्यही भएर सबले आन्सर दिन्छ मलाई ल ठिक छ अब 18 को फल हेरौँ आई गेस 18 को फलै होला क्वेशन हेरौँ है सबले 18 को फल अ ल्यामिनेटेड स्प्रिङ 1 मिटर लङ 18 को फल हो कि हैन हेर त 18 को फल हेरौँ है अ ल्यामिनेटेड स्प्रिङ 1 मिटर लङ हो क्वेशन हो सर त्यही हो Okay. A laminated spring 1 meter long is made up of plates each okay length कति given छ 1 meter यति भएपछि सरले एउटा पनि क्वेशन गर्नु भएन भन्न पनि मिलेन अनि प्लेट कति छ 50 mm वाइड 50 mm वाइड त्यसपछि थिकनेस 10 mm गिवन छ क्वेशनमा पढ्दै जाने है पढ्दै लेख्दै if the bending stress of the plate 100 Newton per mm square. How many plate ends are required to enable the spring to carry a central point load of 2? अब के गर्ने यसमा यो क्वेशनलाई टाइम पास गर्ने कसरी टाइम पास गर्ने के थाहा छ 210 10 to power 3 न्यूटन पर mm स्क्वायर अनि अरु के भन्छ डेल्टा मैक्स निकाल्नु भन्दैछ क्वेशनले फर्स्ट में n निकाल्ने सिंपल मलाई थाहा छ बेन्डिङ स्ट्रेस सिग्मा इज इक्वल टु कति छ अरे भा त अनिशा फर्मुला भन हजुर सिग्मा को फर्मुला भन अनिशा सिग्मा को फर्मुला 3pl by 2 n bt को स्क्वायर ठीक छ सिग्मा थाहा छ लोड पॉइंट लोड थाहा छ l लेन्थ तर त्यहाँ p होला नि हैन र w हो कि p हो र जुन राज्य राख्ने हुन्छ अब अनिसाले w भन्नु मैले चाहिँ w राख्ने p हो ठीक है जे राखे नि हुन्छ है फेरि w राखे पनि भयो p राखे पनि भयो है यो लोड तुमले भने यो w राख न के फरक पर्दैन w लोड भनेको पॉइंट लोड हो मैले आज कुनै डिराइभ गरेको छु त्यही त w थाहा छ l लेन्थ थाहा छ t थाहा छ b थाहा छ n सोध्या छ के गर्ने एक्जाम मा सल्भ गर्दिनु त्यसपछि नेक्स्ट यसैको सेकेन्ड पार्टमा म्याक्सिमम सोध्या छ फर्मुला थाहा छ कति छ फर्मुला कति छ रे भन त अनिशा फर्मुला हजुर सर थाहा छ तिमी 4et ओके सिग्मा थाहा छ l थाहा छ e थाहा छ t थाहा छ सब क्लिक गर अब यति गर्ने बित्तिकै 7 मार्क्स पाइन्छ भने किन टाइम वेस्ट गर्छौ एक्जाममा गर्दिनी भयो कसैलाई के सोध्नु छ ल अविनाश सोध ओहो मैले भन्न चाहिँ भनिहालेँ अब किनकि त सोध्नै पर्यो भन अविनाश के हो तिम्रो डाउट क्वेशन सेन्ड गर्दैछु टिममा हेर्नु त एकचोटी ओके अविनाको क्वेशन हेर्नु पठाइछु ओहो मैले त पठाइछु है क्या त ए राम हरिशंकर पाण्डेले कुन पठाए फेरि यो छड्के हरिशंकर पाण्डेले कुन पठाए त्यो भन्दा पहिला त्यो क्वेशन सेम क्वेशन रहेछ क्या सर ए दुटैको सेम डाउट हो लागिरहेछ मैले कस्तो छड्के पठाछ तिमीले अब यसलाई चाहिँ ल्यापटपमै छड्के गर्न पर्ने हुन्छ क्वेशन कुन हो कुन क्वेशन हो भन न स्प्रिङ त स्प्रिङ कुन स्प्रिङ एप्लिकेसन अफ के लेखेछ नि स्टार्टिङमा एप्लिकेसन अफ हेलिकल स्प्रिङ एन्ड लीड स्प्रिङ एप्लिकेसन अफ हेलिकल ओके तिम्रो क्वेशन चाहिँ के हो र त यो एप्लिकेसन हो कि के हो पछिको ओके A hollow alloy tube 3 meter long of 30 mm diameter, 20 mm external and internal diameter. Okay. Tube is subjected to tension. Deflection gauge reading is 5.8 meter under. Sorry. The buckling load. Oh, इतना सब कुछ हो रहा है क्या? ये नहीं बोलो. A hollow alloy tube. Hollow tube. अब hollow tube का के ना क्वेश्चन पढ़ते ही क्वेश्चन जैसे होते हैं ड्रॉ करते जाते हैं तो अब कुछ चैप्टर को स्पेसिफिक बोलना मिला है a hollow alloy tube
अहिलेसम्म चाहिँ मैले यसरी बुझेँ है हलो भने चाहिँ यस्तो ट्युब रहेछ भनेर बुझेँ है मैले यसलाई अहिलेसम्म ठिक छ अहिलेसम्म यसरी बुझेँ ल त्यो फिगर चेन्ज हुन सक्यो है अफ 3 मिटर लङ अफ ओके 3 मिटर लङ भनेको छ क्वेसनले 3 मिटर लङ भनेर रहेछ अनि के लेखेको छ 30 mm 20 mm 30 20 रहेछ आउटर 30 इनर 20 रहेछ ठिक छ के छ के फरक पर्छ अब हेर्नु न कुन च्याप्टरमा आउँछ यो ट्युब इज सब्जेक्टेड टु टेन्सन टेस्ट टेन्साइल टेस्ट ठिक छ हाम्रो ल्याब भएको टेन्साइल टेस्ट हुन्थ्यो ठिक छ टेन्साइल टेस्ट गर्दाखेरि टिप फोर्स के आयो त्यसपछि डिफ्लेक्सन कज ड्युरिङ ओके डिफ्लेक्सन गिवन छ कति गिवन रहेछ भने 5.8 mm गिवन रहेछ सकियो ठिकै छ under tension load of P के अरे ओके P लोड अप्लाई हुँदाखेरि टेन्सन फोर्समा 5.8 mm डिफ्लेक्सन आयो ठीक छ फाइन्ड द बक्लिङ लोड PCR निकाल्नु यो त स्प्रिङको हैन त PCR को रहेछ हैन PCR बक्लिङ लोड निकाल्नु if tube is used as column with one end fixed and another in free okay one end fixed buckling को प्रब्लम त कहाँ स्प्रिङ सोचिरहेको थियो one end fixed other free okay L effective is equal to twice of length is equal to 6 meter देखिहालौ त्यसमा के भनेछ take P is equal to P is equal to के छ त्यसमा P is equal to 50 plus last two digit of your roll number suppose okay त हाम्रो last time को रहेछ 50 plus suppose here 10 भयो भने 60 kilonewton load भयो roll number last digit 10 छ भने okay unit के छ न्यूटन की kilonewton P के गिवन छैन र मैले के एजुम गर्दै त्यसो भए kilonewton कि न्यूटन अब चाहिँ 60 अप्लाई गरे है अब क्वेशनले के भनेको P गिवन रहेछ ओके यो हाम्रो लास्ट रिसेन्टको रहेछ P गिवन छ 60 टेन्साइल लोड अब निकाल्न पर्ने के हाम्रो यसमा हामी त्यसमा निकाल्न पर्ने के छ सब त गिवन छ त्यस find the buckling load if tube is used as okay buckling load crippling load निकाल्ने अरे ल ठीक छ फर्मुला युज गरौँ pi square ei by L effective pi square ei by L effective square e given छ क्वेशनमा e given छ किन क्वेशनमा e given छैन hollow alloy tube e त given रहेन त क्वेशनमा के भयो क्वेशनमा e given छैन क्या छैन सर आफै एजुम गर्ने हो क्या 2 into 10 to power 5 Newton per mm square. Okay, tensile load भनेछ compressive भनेको छैन tensile load भनेछ भने ठीक छ अब हामीले चाहिँ सिग्मा CA compressive मा युज गर्न पर्छ सिग्मा CA हैन tensile भनेपछि अब हामीले चाहिँ PCR = सिग्मा C ओके बक्लिङ एउटा यो फर्मुला हुन्छ क्रिप्लिङ लोड को एउटा बक्लिङ लोड को के हुन्छ अरे रनटाइममा sigma CA upon 1 plus A LE by K को होल स्क्वायर है ओके त्यसपछि हाम्रो चाहिँ एउटा यो फर्मुला पनि हुन्छ यो फर्मुला हाम्रो कम्प्रेसनमा हुन्छ टेन्सनमा अरु कुनै पनि फर्मुला हुँदैन क्वेशनले भनेकै के हो भने डिफ्लेक्सन चाहिँ गिवन छ डेल्टा ओके डेल्टालाई युज गर्न पर्यो सो डेल्टा इज इक्वल्स टु के हुन्छ लोड अपॉन एरिया हैन अब यो केसमा डेल्टा गिवन रहेछ क्रिप्लिङ लोड भनेको छ पाई स्क्वायर ei by l स्क्वायर हुन्छ हैन अब क्रिप्लिङ लोड भनेपछि अब या त यसमा यो युज गरौँ अर यो युज गरौँ अब यो युज गरौँ यसको p को युज भएन हैन अब यो हामीले चाहिँ टेन्साइल टेस्ट भन्ने बित्तिकै p को फर्मुला कति हुन्छ भन्ने कुरा हो p र डेल्टाको टर्ममा ओके sigma c क्वेशनमा गिवन छैन सो sigma c = p by a हुन्छ हैन sigma c = p by a हुन्छ sigma c p by a गिवन भयो भने अब हामी चाहिँ डेल्टाको टर्ममा आउँछ
ओके डेल्टा गिवन छ PL by AE यसरी गरौँ न सक्यो डेल्टा गिवन छ PL by AE यहाँबाट निस्किहाल्छ नि बट यो क्वेशनमा टेन्साइल भन्दा नि कम्प्रेसन दिन पर्छ क्या हो यहाँले के गर्ने किनभने ट्युबमा सब्जेक्ट टु टेन्सन टेस्टमा सब्जेक्ट हुँदाखेरि हामीले टेन्साइल टेस्ट गर्दाखेरि यसलाई पुल गरेर गरिन्छ ओके टेन्साइल टेस्टमा लोड चाहिँ गिवन छ बक्लिङ लोड निकाल्नु पर्ने यसमा टेन्साइल टेस्टमा अब यसलाई टेन्साइल टेस्ट गरियो भने पी लोडले यसै तान्दाखेरि है अब हेर पी लोडले तान्दाखेरि हाम्रो आउनु पर्ने डिफ्लेक्सन हो हैन पी पनि ओके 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 क्वेशन सल्भ भइसक्यो क्वेशन सल्भ भयो है अब हेरौँ यो क्वेशन खासै अब त्यस्तो दिमाग लाउनु पर्ने लाग्यो एलकोडीलाई क्वेशनमा के छ यो यसलाई पुल गर्दाखेरि कति आयो डेल्टा इज इक्वल टु पी एल बाइ ए थाहा छ मलाई डिफ्लेक्सन केस अफ ट्युब यसमा डेल्टा गिवन छ कति गिवन छ 5.8 mm गिवन छ पी गिवन छ क्वेशनमा कति छ पी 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 खै कति गिवन छ मतलब पी ओके मैले चाहिँ 68 दिनु पर्यो 3 एल कति हुन्छ यसको एल इज 3 ए कति छ यसको पाई बाइ 4 डी नॉट mm 3 हाँ 0.03 0.03 त्यही डी नॉट स्क्वायर माइनस डी स्क्वायर गर्न पर्यो नि त हामीले एरिया हलो छ नि त त्यही भएर भनेको त सर 5.8 mm मा राख्नु भयो अनि 3 अनि 0.003 मिटरमा लेख्नु भएन र ए नमस्कार ल ठीक छ ओके ओके ई निकालौं यहाँबाट क्वेशनले मटेरियल कुनको बनाएको छ भनेकै छैन यहाँ यो गिवन भएकै ई निकाल्नुलाई हो ठीक छ ई निकाल्ने यहाँबाट ई निस्क्यो आफ्टर द क्याल्कुलेसन अफ ई I am having the formula PCR is equal to pi square EI by L effective square problem solved. ठीक छ because question ले चाहिँ हेलिकल स्प्रिङ यो र ट्युब मात्रै भनेको छ ट्युब को ई कति छ त भनेको छैन ठीक छ एन्ड डेल्टा गिवन छ र पुल गर्दाखेरि PL by A युज गरौँ PL by A युज गरेपछि ए निस्किन्छ ई लाई यहाँ सब्स्टिट्युट गरौँ आन्सर निस्किन्छ भयो अबिना क्वेशन चाहिँ एकछिन दिमागै घुमायो त मैले बल्ल यहाँ ल ठीक छ भयो हजुर सर ई गिवन रहेनछ मैले चाहिँ सुरुमा एज्युम गरे त्यसको चाहिँ मसँग कुनै यसको युजै भएन अब चाहिँ युज भयो यसको ठीक छ अरु केही सोध्न छ भने सोधौं ओके सर भयो अरु कसैलाई केही छ भने सोधौं अदरवाइज अब हामी चाहिँ आज हाम्रो लास्ट क्लास छ अब हाम्रो भेट कहिले हुन्छ भने सिधै अब आइदर हाम्रो एक्सटर्नल एक्जाममा भेट हुन्छ एक्सटर्नल एक्जाम भने चाहिँ जुन कलेजमा तिमीहरुको एक्सटर्नल एक्जाम हुन्छ त्यहाँ चाहिँ यसो एक्जाम भन्दा पहिले यसो हल्का आएर के डाउट्स पनि क्लियर गर्दिन्छु और हाम्रो भेट चाहिँ फेरि टिममा चाहिँ हुन्छ होला डाउट्स क्लियर गर्दिन्छु अदरवाइज हाम्रो भेट अब कहाँ हुन्छ भने इन्टर्नल एक्जाममा हुन्छ अलिअलि बाइ चान्स भाइभा भयो त्यतिखेर हुन्छ त्यो त्यसपछि चाहिँ त्यो बाहेक हाम्रो भेट कहीँ हुँदैन त्यही भएर अब हाम्रो चाहिँ क्लास आज यहीँ रोकियो कसैलाई के छ भने मलाई मेसेज गरौँ मैले चाहिँ सकेसम्म प्रब्लमहरु कम्पाइल गरेर टिममा यसै गरी एउटा क्लास लिएर चाहिँ त्यसमा चाहिँ डाउट यस्तो हो भनेर भनिदिन्छु ठीक छ त्यसो आजलाई यति गरौँ अबलाई यति गरौँ भनौँ अब हाम्रो सबै प्रब्लम सकियो र हजुर भन हजुरलाई सोध्नु पर्यो भने केमा सोध्ने नि यहाँ सोशल मिडिया अनुसार अब टिममा पनि अलि हेर्छु कहिलेकाहीँ त म त रिप्लाई गरिरहेको छु कि सबलाई हैन त्यही पनि टिममा मिल्छ आन्सर म त कहाँ पढ्ने विद्यार्थी मेरो टिमै छैन भने मेसेन्जरै छैन भने मलाई चाहिँ टिममा पठाऊ मैले चाहिँ हेर्दिन्छु कतिखेर हेर्छु भने थाहा हुन्न तर हेर्दिउँला अब फेरि अब त्यही त नि पछि अब दिनकै पढाउनु पर्यो पो अलिकति दिनकै टिम हेरिन्छ अब खासै टिम पनि खासै हेरिन्न ठिकै छ त्यही पनि मलाई पठाऊ न अब पढ्ने विद्यार्थीले खासै फेसबुक युज गर्दैनन् अब त्यसो म पढ्ने विद्यार्थी हैन नभनौं अरु पनि पढ्छु है त्यति भएपछि के कल गरे त हुन्छ होला नि सर कल गरेर हुन्छ तर यस्तो सबै कल गरेर सर यो फल्नु न्युमेरिकल यसमा यस्तो गिवन छ म कुन के सोचेर आउँछु अब ठ्याक्क त्यो सम्झिनु पर्यो नि त फेरि मैले अनि कल गर्दा पनि हुन्छ है फेरि कल गरेर सर मेरो यो डाउट छ
मेरो मैले हजुरलाई टिममा पठाएको छु, मेरो यसो हेरिदिनुहोस् भन्यो भने मैले चाहिँ उतिखेर टिममा हेरिदिन्छु कुन ठाउँमा हुन्छ। अब घरै हुन्छ भने मैले हेरिदिन्छु, अब त्यतिखेर म बाहिर मजाले कतै छु भने फेरि अलिकति गाह्रो हुन्छ। म मिलेसम्म चाहिँ पठाइदिन्छु है। हजुरको कन्ट्याक्ट नम्बर छैन नि हामीसँग। कन्ट्याक्ट नम्बर मेरो हजुर यही शेड्युलमा छ छ, आउटलुकमा हेर न शेड्युलमा। आउटलुकमा छ। ए हो, ल हुन्छ सर। हजुर कन्ट्याक्ट वो नम्बर बोर्डमा आयो। जुनमा कल गर्दा नि हुन्छ। ठिक छ, सिम्पल छ। 72 792 अर्कोमा कति छ 792 792 त्यही हो कन्ट्याक्ट नम्बर मेरो है। अब कहिले काहीँ अब अर्को अब खासै अब मोबाइल युजुअली चाहिँ यो युज गरिरहेको हुन्छु मैले। यो चाहिँ अब नोकियामा हुन्छ। अब यो चाहिँ सकेसम्म यसैमा फोन गर न नोकियामा, किनभने बेकारमा फेरि ठिक छ जुनमा गरे पनि हुन्छ है। सजिलो नम्बर मिलाउनु भयो रहेछ त्यसो। हजुर नम्बर ठ्याक्क मिलेको हो कि खास यस्तो मान्छे जे खोज्दैन त पाउँछ। यो नम्बर पनि कसरी पाइतिर आएको नम्बर थाहै भएन। यो पाइतिर आउने नम्बर यो चाहिँ पछि मिलाएकै हो भनौँ न, यो चाहिँ पछि मिलाएकै। तर अरू चाहिँ मैले होइन 72 एकछिन है 727 यही होला यही हो नम्बर। फेरि यो त तल मात्रै यही हो, पछि माथि मिलाउँदाखेरि यही आएको थियो त्यही थियो। ल ठिक छ ल भयो सकियो। ल अब हाम्रो भेट इक्जाममा मैले फेरि भन्छु, इक्जाममा सकेसम्म फर्मुला थोरै सम्झिने, अरू डिराइभ गर्ने, आत्तियो भने पनि इक्जाम सब आत्तिन्छ मलाई थाहा छ। इक्जाम क्वेसन हेर्ने बित्तिकै सब आत्तिन्छ, तर आत्तिने बित्तिकै ओहो हामी त बर्बाद भयो भन्यो भने तिमीहरू सबै बर्बाद भयो, सिधै कुरा हो होइन। अब त ओहो खत्तम भयो, अब त स्योर फेल भयो भने पनि सबै फेल हुन्छौ। यो क्वेसन त के हुन, यो नआए पनि के भएर अर्को क्वेसन हेरौँ। मैले कसरी गर्थेँ इक्जाममा भनिदिन्छु। मेरो अब कतिलाई अब सबको आफ्नो टेक्निक होला होइन। मेरो टेक्निक एकदम सिम्पल थियो। पढ्ने, अब ओल्ड क्वेसन पेपर पनि खासै हेर्थिनँ होइन। मैले के गर्थेँ भने अलवेज फर्स्टबाट स्टार्ट गर, जस्तो क्वेसन आयो पनि। ल मलाई फर्स्ट क्वेसनै आएन, बर्बाद भयो, छोडिदिने, के 2 पेज छोड्ने। सेकेन्ड क्वेसन गर्ने, यो पनि आउँदैन, सक्यो, केही भएन। थर्ड क्वेसन गरौँ, यो पनि आउँदैन, केही भएन, 2 पेज छोडिदिने। फोर्थ त आउँछ कमसेकम, ल यो पनि आएन, फिफ्थ गरौँ, पेज छोड्दै जाने। फिफ्थ गरौँ, फिफ्थ त स्योर आउँछ। ठिक छ, त्यसपछि अब 8वटा क्वेसन हुन्छ भने सिक्स्थ आउँछ, 7th आउँछ, 8th आउँछ। सकेसम्म सिक्वेन्समा गयो। यति वर्ष अब के भयो, मेरो इक्जाम अलवेज 1.5 घन्टामा भेट्थ्यो। 3 घन्टामा 1.5 घन्टामा मैले भेटिदिन्थेँ। त्यही मैले चाहिँ सब छोडिदिन्थेँ कि 1 घन्टामा 1.5 घन्टामा। कहिलेकाहीँ अब थ्योरी त झन् हाम्रो चाहिँ अब म्यानेजमेन्टको सब्जेक्ट थियो, त्यो पुरै थ्योरी थियो। थ्योरी फेरि मैले केही दिमागमा केही बस्दैन, त जति गरे पनि त्यस्तै हो। त्यही भएर चाहिँ मेरो त म्यानेजमेन्टको इक्जाम 1 घन्टामा भइहाल्यो, बुझ्यौ। किनभने सब थ्योरी थियो, थ्योरी त दिमागमै आउँदैन, सुरुमा क्वेसन हेर्ने त्यसै आत्तिन्छ मान्छे। 1 घन्टा मेरो सबै इक्जाम 1-1.5 घन्टा भइन्छ, तर मैले छोडे आउँछु, मलाई थाहा हुन्छ। मेरो वाच अलवेज 15 कि 20 मिनट फास्ट हुन्थ्यो। मेरो मेन मोटिभ के हुन्थ्यो, 2 घन्टा 40 मिनट भन्दा पहिला मैले म निस्किने हो। सबभन्दा पहिला म निस्किने भने मेरो दिमागमा हुन्थ्यो पहिलेदेखि होइन। अनि सबभन्दा पहिला सिट लिने पनि म नै हुनुपर्छ भन्ने हुन्थ्यो, एक्स्ट्रा सिट है। अनि यति पेज छोडेपछि फर्स्ट त मै हुन्छु नि त सिट लिने। अब यति वर्ष के भयो, कन्फिडेन्स। त्यो भनेको आफूलाई कसरी इक्जाममा चाहिँ क्वेसन जस्तो आए पनि आफूलाई कसरी खुसी गर्ने भन्ने कुरा हो के। फर्स्टमा मैले सिट लिएँ, ओहो म फर्स्टमा लिन पाइनँ, सेकेन्डमा त लिन्छु भन्ने हुन्छ, सेकेन्डमा सिट लिन्छु। अलिकति कन्फिडेन्स आयो, अगाडि क्वेसन आएन पनि छोडिदिन्छु। अब बाइचान्स मभन्दा पहिला अरूले लिए भने तिमीले त त्यसै छोडेर लिया होला नि भन्ने सोच्छु म आफ्नो मनमा। तिमीले त क्वेसन छोडेर लिया होला नि पक्का पनि, म त पुरै पेज भइरहेको छु भने फेरि अर्को त भनेको आफ्नो मनलाई खुसी गराउने कुरा हो कि। इक्जाममा मन खुसी छ भने इक्जाम मजाले हुन्छ होइन। अब मैले 5th गर्छु, 6th गर्छु, 7 गर्छु, त 8 आएन, सक्यो। के भने अब चाहिँ अब ठिक छ, मेरो यति त मलाई आउँदो रहेछ भन्ने हो। अब म आउँछु फेरि फर्स्टलाई फेरि हेर्छु, यो क्वेसन फेरि नआउने होइन है, अलिकति लेन्दी जस्तो मानेर छोडिदिने हो कि। अब यसो हेर्छु, फर्स्ट होइन अझै लेन्दी छ, यसलाई छोडिदिनु पर्यो, अरू क्वेसन हेरौँ। फेरि फर्स्ट छोडी सेकेन्ड हेर्ने, सेकेन्ड त अब गर्न सकिन्छ। थर्ड ल ठिकै छ गर्न, अब यो पनि अलिकति गाह्रो छ भने छोडिदिने। फेरि फोर्थ हेर्ने, यो भयो।
फेरि अब 8 पनि हेरि 8 अझै गाह्रो चाहिँ छोड्दिनु यो त क्वेसन छोड्ने नै भयो जस्तो लाग्छ। अब के भइरहेछ कन्फिडेन्ट बिल्डअप भइरहेछ है मेरो फर्स्ट सेकेन्ड क्वेसन सल्भ गरेँ कन्फिडेन्स अलिकति बिल्डअप भयो अलिकति दिमाग तातिसक्यो अब मैले सेकेन्ड क्वेसन गर्न सक्छु फोर्थ गर्न सक्छु फेरि अझै कन्फिडेन्ट के बिल्डअप भयो भने मैले छोडेको क्वेसन त गर्न सकेँ भनेपछि फेरि यसमा अलिक ट्राई गर्न मन लाग्छ अलिअलि गरिन्छ अब फेरि गर्न सकेन भयो अब छोडिदिउँ भनेर फेरि यसमा जाने के भनेको खास टेक्निकहरू हुन्छन् है अब यो मेरो टेक्निक हो यो कतिलाई चाहिँ है त टाइम टेकिङ रहेछ भन्ने हुन्छ मैले चाहिँ अलवेज मेरो एक्जाम 2.5 आवर्समा मेरो सधैँ भिन्थ्यो म्याक्सिमम 2:40 मा हाम्रो त झन् कस्तो त्यो सुरुमा नजानेको गर्न भन्दा ठाउँ छोड्न भन्दा त जानेको फटाफट गरे त त्यही त इम्प्रुभ राम्रो भइहाल्छ त्यस्तोमा के हुन्छ त्यो त ठिकै हो हैन तर म के भन्छु भने हामी एक्जामिनरले मैले पनि चेक गर्दाखेरि फर्स्ट क्वेशन मसँग त के हुन्छ एउटा प्याटर्न हुन्छ नि त फर्स्टको अब हामीले चाहिँ क्वेसनको हेरिरहनु बारे त हुन्न फर्स्टको यति मार्क्स सेकेन्डको यति मार्क्स हुन्छ अब एउटा सिक्वेन्समा देखियो भने ठिकै हो अब लास्टमा गर्न सक्यो भने के गर्ने क्रस गरिदिने सक्यो यही त हो नि त्यो बाहेक अरू कुनै अप्सनै छैन त्यही पनि सकेसम्म चाहिँ फर्स्ट पान्कामै क्रस पनि त राम्रो हुन्न नि सर 4 5 6 बरु एकदम जान्छ भने 5 6 7 एकदम जान्छ भने त्यही गर्थ्यो यस्तो छ कि फेरि के हुन्छ 5 6 7 गर्यो हैन फेरि 1 चेक गर्दा हामीलाई अलिकति अप्ठ्यारो हुन्छ मैले भन्न खोजेको त्यो हो कि 5 6 7 गर्यो तर तिमीले 1 पनि गर्छौ 2 पनि गर्छौ त्यसले चाहिँ एक्जामिनरलाई अलिकति अप्ठ्यारो के हुन्छ भने एउटा प्याटर्न हुन्छ कि फर्स्टमा यो क्वेसन आउँछ सेकेन्डमा यो क्वेसन आउँछ थर्डमा यो क्वेसन आउँछ एउटा प्याटर्न सेट भइसकेको हुन्छ त्यसैले हामीले चेक गरिरहन्छ यसमा अलिकति टाइम लस भयो कि जस्तो पनि हुन्छ कहिले अब यो अलिकति हामीले चाहिँ एक्जाममा सकेसम्म एक्जामिनरको माइन्डसँग खेल्न सक्नुपर्छ और म के भन्छु भने पछाडिबाट सुरु गरौँ 8 7 एउटा सिक्वेन्स के एउटा 8 7 6 5 4 3 2 1 त्यसरी सुरु गरौँ एउटा सिक्वेन्स चाहिँ मेन्टेन गर्यो भने अलिकति राम्रो चाहिँ हुन्छ अब या त फर्स्ट क्वेसन आएन भने आउँदै आएन मार्क्स कति राम्रो कति देखिन्छ भने फर्स्ट क्वेसनमै तिमीले के गरेर यस्तो काटेको गरेर राम्रो देखिन्छ हैन फर्स्ट क्वेसन लाई चाहिँ के आयो भने सिधै एउटा लाइन क्रस गरे लास्ट यतादेखि पेज टर्न ओभर सक्यो यसलाई फर्स्ट क्वेसन आउँदो रहेछ सेकेन्ड क्वेसन काट्ने पेज टर्न ओभर नराम्रो देखिएन ओन्ली एक लाइन तानेको तिमीले थर्ड क्वेसनबाट गऱ्यो भने यसको एउटा राम्रो एउटा प्याटर्न रहेछ भन्ने कुरा बुझिन्छ यो सब फेरि आफ्नो आफ्नो टेक्निक हो मेरो टेक्निक चाहिँ यो थियो है यति बेला चाहिँ अलिकति कन्फिडेन्ट बिल्डअप गर्ने अनि मेरो म्यानेजमेन्टमा जम्मा मैले जान्दिनँ 3टा क्वेसन थियो पढ्दा टन्नै पढेको कपी पुरै मोटो थियो पढेको जम्मा 1 घण्टा मेरो भ्याइयो भनौँ 3टा क्वेसन अनि अब आउट अफ 100 अब मैले सुरुमा लेख्न सकेको जम्मा 3टा क्वेसन बुझ्यौ नि तर यसरी कन्फिडेन्ट बिल्डअप हुँदै गएर मैले लास्टमा आई थिंक एप्रोक्सिमेट एभ्रिथिङ लेखेर मेरो एक्जाममा 87 मार्क्स आएको थियो म्यानेजमेन्ट थ्योरीमा भन्छ कस्तो भन्छ एउटा थ्योरी भनेकै कन्फिडेन्ट कसरी बिल्डअप गर्ने भन्ने कुरा हो कि त्यही भएर चाहिँ यो एउटा टेक्निक चाहिँ मैले धेरै ठाउँमा चाहिँ युज सब बीमा चाहिँ युज गर्ने मास्टर्समा अब सबैमा यही युज गर्छु मैले यति बेला चाहिँ म आफै मान्छे आफै मनदेखि खुसी छ भने त्यसले जे पनि गर्न सक्छ सिधै कुरा हो मान्छे आफै भित्र एउटा आत्या छ भने त्यसले चाहिँ जानेको पनि बेकार छ त्यो चाहिँ आफूलाई मनदेखि खुसी राख्ने कसरी खुसी राख्ने मैले भने नि पहिला पेपर लिन जाने एउटा टेक्निक हुन्छ त्यसलाई अब फर्स्टमा सकिएन भने अब यो त टेक्निक हो र फेरि सबैले चाहिँ पेपर थपेको गर्छन् आन्सर सिटमा चेक गर्दाखेरि सबै पेपर खाली हुन्छ त्यस्तो फेरि नगरौँ टेक्निकहरू छन् अब सबको आफ्नो आफ्नो टेक्निक होला अब आफ्नो टेक्निक ठिक छ भने त्यही गरौँ मैले चाहिँ मेरो टेक्निक चाहिँ यो थियो पहिला अहिले पनि त्यही हो अब अहिले अब कुनै एक्जाम दिएको छैन दियो भने यसरी नै म गर्छु त्यो चाहिँ मान्छे आफै खुसी हुनुपर्छ मनमा हो कि पढ्दाखेरि खुसी छैनौ दुखी छौ कसैले तिमी अब यता अगाडि पढिरहेको तिमीले उता पछाडिबाट झ्याम बुवा आमाले पिटे गर्नुभएको छ पढ्न पनि सक्दैनौ मलाई जति पढे पनि मलाई पिट्नुहुन्छ भन्ने हुन्छ हो किन सीमा अब तिमीलाई पिटे गर्नुभयो भने तिमीलाई तिमी यता अगाडि पढिरहेछौ त्यही बुवाले चाहिँ पढे छैनौ तिमी नाटक गरेछ भने पिट्नु भयो भने पढ्न मन लाग्छ हजुर पिट्नुहुन्न हैन एक्जाम्पल गाली गर्नुहुन्छ पिट्नै पर्छ भन्ने हुनु नि त गाली गर्नुभयो भने पनि तिमीलाई पढ्न मन लाग्दैन भन्न खोजेको के हो भने मन भित्रैदेखि खुसी छ भने जे पनि गर्नु जस्तो कस्तो मन खुसी छैन भने केही न केही टेन्सन छ बर्बाद भयो क्या जिन्दगी त्यही भएर यति बेला चाहिँ आज हामी यही रोकौँ आज हैन अबदेखि हामी यही रोकौँ हजुर
हामीले के पढ्दाखेरि के होइन कसरी कभर अप गरेर पढ्ने गजाङ गुजुङ हुन्छ नि त यति धेरै त बुक पनि हेरेछ ओल्ड इज गोल्ड नि हेरेछ अब यस्तो छ सिम्पल छ एउटा नोटबुक छ एउटा नोटबुक लिने अब न्युमेरिकलमा भनिदिन्छु है न्युमेरिकलमा के गर्ने यो च्याप्टरमा यो फर्मुला मात्रै छ जुन दिन एक्जाम भन्दा एक दिन पहिला सर र फर्मुला मात्रै हेर्ने र सल्भ गरेको प्रब्लम मात्रै हेर्ने एक्जाम भन्दा टेक्निक के हुनुपर्छ अब कस्तो टेक्निक छ है मेरो टेक्निक के थियो अब मेरो टेक्निक तिम्रो टेक्निक म्याच नहुन सक्छ मेरो टेक्निक के थियो भने राति मजा बिहान राति 8 बजे एक्जाम भन्दा एक दिन पहिला सधैँ म 8 बजे सुत्ने हो बिहान अब 10 बजेतिर एक्जाम हुन्थ्यो भने म चाहिँ मजाले उठ्न चाहिँ बिहान छिटै उठ्थेँ 5 बजेतिर उठ्थेँ यसो 1 घन्टा यसो सर र फर्मुला मात्रै हेरिदिन्थेँ त्यसपछि 6 बजेदेखि 10 बजेसम्म केही नगर्ने नुहाइधुवाइ गर्ने मजाले इन्जोय गर्ने कुल डाउन भएर बस्ने एक्जाम भन्दा पहिला पनि मजाले दिमागलाई शान्त गर्ने हो कि हामीले एक्जाममा दिमागलाई शान्त गर्ने सकेसम्म चाहिँ इच एन्ड एभ्री च्याप्टरको यो फर्मुला मात्रै छ र त्यो फर्मुला लेख्दाखेरि अघि भर्खर मैले धेरै फर्मुला लेखाएँ है मैले अब अरूको सब सेलकै फर्मुला धेरै लेखाएँ र सिग्मा सी को फर्मुला लेखाएँ सिग्मा एल को फर्मुला लेखाएँ सिलिन्डरमा त्यसपछि त्यसको चाहिँ इसी पनि डिराइभ गरेँ इएल पनि डिराइभ गरेँ इभी पनि डिराइभ गरेँ है नोटबुकमा लेख्ने सबै फर्मुला लेखौँ नोटबुकमा एउटा पेज वा नोटबुकमा है तर यतिलाई मार्क गरौँ किनकि एक्जाममा सबै हेर्न भ्याइँदैन त्यही भएर चाहिँ हेरेको हेरै त गर्ने बाइचान्स दिमागमा एक्जाम आत्तिएको बेलामा यो फर्मुला आयो भने त आइहाल्यो नत्र पनि पढ्ने लास्टमा यो फर्मुला मात्रै के बिकज यो इम्पोर्टेन्ट हो अरू त डिराइभ गरे पनि गर्न मिल्छ त्यही भएर सकेसम्म चाहिँ मेन फर्मुला चाहिँ मार्क गर्ने र त्यही मेन फर्मुला चाहिँ पढेर जाने सममा केही छैन फर्मुला सिम्पल छ के छ भने अब हाम्रो चाहिँ अघि भर्खर डिफ्लेक्सनको केसमा स्प्रिङको दुईटा फर्मुला मेन भयो एउटा चाहिँ डिफ्लेक्सनको एउटा लोडको के चाहिँ डिराइभ गर्न सकिन्छ p बाइ डेल्टा गरेर u इज इक्वल टु हाफ p इन्टु डेल्टा भने त्यो चाहिँ फर्मुला चाहिँ लेखौँ u इज इक्वल टु हाफ p इन्टु डेल्टा इज इक्वल टु दिस मच लेखौँ तर पढ्दाखेरि u इज इक्वल टु हाफ p इन्टु डेल्टा मात्रै पढौँ ठीक छ यो चाहिँ एउटा टेक्निक हुन्छ अब फर्मुलाहरू धेरै क्वेसनहरू नहेरौँ है एक्जाम भन्दा पहिला अब जे हुन्छ हुन्छ मेरो कस्तो हुन्थ्यो भने मेरो आज एक्जाम छ भने दिमागमा के हुन्थ्यो ओहो मलाई त केही पनि आउँदैन भन्दै जाने म एक्जाममा त्यहाँ गएर चाहिँ माइन्ड कुल भयो भने एक्जाममा भर्खरै पढेको कुरा अब सबको टेक्निक चाहिँ हुन्छ होइन एक्जाममा भर्खरै पढेको कुरा चाहिँ मेरो दिमागमा कहिले पनि आएन पहिल्यै पढेको कुरा मात्रै आयो भर्खरै पढेको कुरा केही पनि आएन अब मैले इन्डियन एमएससीको एक्जाम दिँदाखेरि पनि एक दिन दुई दिन पहिला कति पढेँ लास्टमा क्वेसन पेपर हेरेको त केही पनि दुई तिन दिन पहिला पढेको त केही पनि आएन सब पुरानो इन्फर्मेसन दिमागमा थियो त्यही हिसाबले सल्भ गर्दा गर्दै नाम निस्केको त्यही भएर चाहिँ एक्जाममा कहिले पनि एक दिन पहिलाको धेरैको चाहिँ आउँदैन मेरो चाहिँ आउँथेन होइन अब सबको अब होला कतिले चाहिँ के भन्छन् भने सर कहाँ त्यस्तो हुन्छ भर्खरै अब मेरै घरमा मेरो वाइफले चाहिँ 5 मिनट पहिला पढेको कुरा पनि आउँछ झन् दिमागमा मजाले बस्छ भन्छन् अब त्यो अब सबको टेक्निक हुन्छ त्यही है टेन्सन लिन पर्दैन यस्तो मान्छे नपढ्ने मान्छे पो फेल हुने हो त यसपालि त पक्का पनि दिवस के तिनको नाम दिवसै थियो के थियो तिनी पनि पास हुन्छन् यसपालि हो कि न दिवा क्या तिनको नाम के थियो ई सेक्सन एलमा आएका विद्यार्थी थिए एकजना सुन्दरहरूको ग्रुपमा के थियो नाम तिनी पनि दिपेश यो स्कोर गर्छ यसपालि अलिकति ढुक्क साथ बस्ने यस्तो छ है ख्याल गरेर चाहिँ किन धेरै ठाउँमा चाहिँ एकदमै पढेको गर्ने विद्यार्थी भन्दा हल्का यसो हल्का सर्फेसली हेरेको विद्यार्थीको चाहिँ सर्फेसली हेरेको विद्यार्थीले के गर्छ म 3टा क्वेसन हेर्छ जम्मा 4वटा क्वेसन हेर्छ अब त्यो 4वटा क्वेसन एकदम फिक्स छ त्यसबाट 3टा क्वेसन गर्यो भने ए म त अझै पढेको त टन्नै आउने रहेछ नि त भने त्यसले 4मा 3टा मिलाउँछ भने धेरै पढेकोले के गर्छ भने थोरै मिलाउँछ म 6वटा मिलाउँछ 8वटामा अब के भन्छ यसले के भन्छ मैले चाहिँ 3टा पढेको थिएँ 3टै मिलाए भन्छ धेरै पढेको भए धेरै मिलाउँथे भन्छ तर यसले पनि मिलाउँदैन यसले पनि अब 8वटा पढेको जम्मा 6वटा मिलाउँथे खास त्यो हो के अब यो मान्छे चाहिँ 3टा क्वेसनमा ढुक्क छ यो मान्छेले 8वटा पढे पनि गज्याङ गुजुङ छ त्यही भएर यसले मिलाउँदैन यसले चाहिँ मिलाउँछ त्यो हो कुरा ठिकै छ अब भयो अब आज चाहिँ म एकदम खुसी छु किनभने च्याप्टर अब सिलेबस भइयो अब आज भोलिदेखि मलाई आनन्द साथ आफ्नो काम गर्न पाउँछु डाउट चाहिँ सोधौँ डाउट सोध्ने बित्तिकै उत्तिखेर अब रिप्लाई नआउला है आत्तिन पर्दैन म रिप्लाई गरिदिन्छु केही न केही मेसेज चाहिँ गरिदिन्छु त्यही पनि बाइचान्स एक दिनभित्रमा आएन भने मलाई चाहिँ सर मेरो डाउटको आन्सर भनिदिनु भन फेरि
1 मिनेट यो म कतै बाहिर हुन्छ यसो मेसेज आउँछ ए सोधाइरहेछ भन्नुहोस् त माथि चाहिँ त्यो मेसेज पाइल हुँदा हुँदा मैले तलको चाहिँ हेर्नै भ्याउँदिनँ फेरि त्यस्तो हुन्छ फेरि एक दिनमा चाहिँ सर यसको भनिदिनुहोस् भनिदिनु पर्छ है सकेसम्म चाहिँ त्यतिखेर ट्राई गर्छु नत्र पनि भ्याइएन भने भन्ने कुरा ल आजलाई यति गरौँ बाई बाई एन्ड हेभ अ नाइस डे अब म सबैसँग बिदा भएँ खुसीका साथ अब कसैलाई थ्याङ्क यू सर ल थ्याङ्क यू सर एकछिन कुराकानी गरौँ कि सर के छ र कसो भइन्छ तिम्रो पो कुराकानी मेरो त क्लास हो नि 10 बजेदेखि फेरि अर्को तिम्रो थपक्क अब सरले कुराकानी गरे पनि माइक अफ गरेर एक गाँस खाने बित्तिकै माइक अफ गर्न पर्यो के रे गाँस पेटमा जाने बित्तिकै कसम बिहानबाट पानी पनि खाएको छैन मैले सुन गाँस पेटमा जाने बित्तिकै बोल्न सक्यौ बोल्छौ त्यसपछि चाहिँ ठ्याक्क मैले बोल्ने बेला ठ्याक्क माइक अफ गरेर अझै एक गाँस खान्छौ हैन अझै एक गाँस खाएपछि के हुन्छ अझै एक गाँस खान्छौ अनि म बोलेको गर्छु ठ्याक्क तिमीहरूले गाँस भ्याउने बित्तिकै माइक अन गरेर आजको क्वेसन सोधिदिन्छौ फेरि म बोल्छु फेरि तिमीहरूले एक गाँस खान्छ तिमीहरूले खाना पाउँछौ म जति जे गरेर पनि खाना चाहिँ पाउँदिनँ त्यही भएर चाहिँ गफसफ यस्तो यो हेर आजलाई यति गरौँ अबलाई यति गरौँ बाई बाई एन्ड हेभ अ नाइस डे राम्रोसँग एक्जाम दिने प्रिपेयर फर वाइवा नाइसली है बिकज मैले इन्टर्नलमा कुनै पनि चेन्ज गर्दिनँ जे आउँछ त्यही हालिदिन्छु ओके बाई बाई हेभ अ नाइस डे स्टे सेफ